अशोक र नन्दा सोफामा बसेर गफ गर्दै चिया पिइरहेका थिए। यत्तिकैमा कलबेल बज्यो। नन्दाले चिया कप टेबलमा राख्दै बोलिन्, पार्वती, ए पार्वती। हजुर, भन्ने पार्वतीको आवाज सुनेपछि नन्दाले भनिन्, त्यहाँ को आयो हेर न। पार्वतीले गएर ढोका खोली र प्रकाशलाई देखेर हाँस्दै भनी, आउनुहोस् डाक्टर साहब, भित्र आउनुहोस् न। अशोक घरमा नै हो? डाक्टर प्रकाशले सोधे पार्वतीलाई। होइ बक्सिन्छ, पार्वतीले छोटो जवाफ दिए। प्रकाश केही नबोलिकन भित्र पसे। प्रकाशलाई देख्न साथ अशोकले भने, ओहो डाक्टर, कताबाट? बाटो त बिराएनौ आज तिमीले? त्यसै भन्नु पर्यो, प्रकाशले बस्दै भने। प्रकाश दाई, नमस्कार प्रकाश दाई, नन्दाले हाँसेर भनिन्। नमस्कार बहिनी, सन्चै छ? प्रकाशले हाँसेर नन्दापट्टि फर्केर भने। ठिकै छ प्रकाश दाई, तपाईँलाई नि? नन्दाले हाँसेर भनिन्। मलाई ठिकै छ बहिनी, प्रकाशले छोटो जवाफ दिए। के हाल्छ त प्रकाश तिम्रो? आजकल कतिका बिरामीहरूको सेवा गर्नुपर्छ त? अशोकले भने। सेवा नै धर्म हो, तिमीलाई थाहा छैन? प्रकाशले हाँसेर जवाफ दिए। होइन प्रकाश दाई, के पिउनुहुन्छ, कफी कि चिया? नन्दाले सोधिन्। केही बेर सोचेर प्रकाश बोले, कफी नै खाउँ। नन्दा उठेर कोठा बाहिर गइन्। किन आज तिम्रो क्लिनिकमा जानु छैन? अशोकले सोधे। तिम्रो दिमाग त ठिक छ अशोक, आज शनिबार होइन? प्रकाशले भने। ओहो सरी प्रकाश, मैले त आज शनिबार भनेर भुसुक्कै बिर्सेछु, अशोकले भने। किन नबिर्सिनु त, कहीँ काम गर्ने भए पो सम्झना हुन्थ्यो, धेरै पैसा भएपछि सबैलाई यस्तै हुन्छ, प्रकाशले हाँसेर भने। ओहो टन्ट नगर न, तिमीसँग त बोल्नै हुँदैन, प्याच्च जवाफ दिइहाल्छौ, अशोकले भने। यत्तिकैमा कफी लिएर नन्दा कोठाभित्र पसिन्। के को गफ चलिरहेछ यस्तो? केही छैन बहिनी, यसै गफ गरिरहेको, प्रकाशले हाँस्दै भने। नन्दाले पनि कफी टेबलमा राखेर हाँसिन् मात्र। होइन प्रकाश, तिमी बिहे नगर्ने? अशोकले प्रकाशलाई भने। होइन, मेरो बिहेका निमित्त तिमीलाई के को खसखस पर्यो? प्रकाशले कफीको कप उठाउँदै भने। अब पनि बिहे नगरे कहिले गर्छौ नि बुढो भएपछि? अशोकले भने। बिहे गर्नै पर्छ भन्ने के छ र? प्रकाशले हाँसेर भने। किन छैन त, बरु बेलायतबाट नै एउटी मिम बोकेर आएको भए हुन्थ्यो नि, अशोकले भने। होइन प्रकाश दाई, अब त बिहे गर्नुपर्छ, नन्दाले हाँसेर भनिन्। बहिनीले खोजिदिए भइहाल्यो नि त, प्रकाशले हाँसेर नन्दापट्टि हेरेर भने। खोजिदिउँ त, पक्का खोजिदिउँ त, नन्दाले हाँसेर भनिन्। हुन्छ, प्रकाश पनि हाँसे। हो प्रकाश, अब चाँडै बिहे गर, बिहे गरेपछि कति मजा आउँछ, हाम्रो पनि बिहे भएको कति वर्ष भयो र? डेढ वर्ष पनि भएको छैन, हामीलाई कति मजा छ, नपत्याए नन्दालाई सोध न, होइन नन्दा? अशोकले नन्दापट्टि फर्केर हाँसेर भने। कुन्नी, मलाई के थाहा, नन्दाले लाजले मुन्टो निहुराएर हाँसेर भनिन्। सबै हाँसे। केही बेर मिठा मिठा गफ गरेपछि प्रकाश अशोकको घरबाट निस्के। प्रकाश र अशोक केटाकेटीदेखिकै खुब मिल्ने साथी थिए। स्कुल र कलेजमा पनि उनीहरूसँगै पढ्दथे। प्रकाशले आइएससीमा पहिलो डिभिजनमा पास गरेर बेलायतमा डाक्टरी पढ्न जान पाएका थिए। अशोकले भने फेल भएपछि पढ्न छोडिदिएका थिए। अशोकलाई नपुग्दो के थियो र? बाबुको एउटै छोरा, त्यसमाथि पनि मधेसमा प्रशस्त जग्गा जमिन भएको हुनाले पैसाको कुनै अभाव थिएन। अशोकका बाबुआमा धेरैजसो विराटनगरमा नै बस्दथे। अशोक भने कहिलेकाहीँ विराटनगर जान्थे त धेरैजसो काठमाडौँमा नै बस्दथे। प्रकाशको जन्म एक मध्यमवर्गीय परिवारमा भएको थियो। उनका आमा बाबु दुवै परलोक भइसकेका थिए। उनको एकमात्र दिदी शीला थिइन्। शीलाले पनि अमेरिकाबाट पिएचडी गरेर विश्वविद्यालयमा पढाउने काम गर्दै थिइन्। उनी अविवाहिता नै थिइन्। प्रकाश र शीला साथै बस्दथे। प्रकाश साह्रै जेहेन्दार युवक थिए। मिष्टभाषी प्रकाशलाई सबैले मन पराउँथे। हँसिला अग्ला प्रकाश बेलायतबाट डाक्टरीमा उच्च शिक्षा प्राप्त गरेर केही महिना अघि मात्र काठमाडौँ आइपुगेका थिए।
डाक्टर प्रकाश अस्पतालमा काम गर्दथे र साँझमा रानी पोखरीको आफ्नै क्लिनिकमा काम गर्दथे। प्रकाश साह्रै मेहनती डाक्टर थिए। अस्पताल र क्लिनिकका सबै बिरामीहरू प्रकाशलाई खुब मन पराउँथे। प्रकाशले बेलायतमा पनि राम्रो नाम राखेर आएका थिए। उनको हृदय साह्रै कोमल थियो। कुनै बखत रात दिन जहिले पनि कोही बिरामीलाई हेर्न जानु पर्यो भने उनी हिचकिचाउँदैनथे। पैसाको परवाह प्रकाशलाई थिएन। पैसा नहुने गरिबलाई उनी निशुल्क औषधि उपचार गरिदिन्थे। उनलाई पैसाभन्दा नामको खाँचो थियो। डाक्टर प्रकाशका अस्पतालमा सहयोगीहरू पनि साह्रै खुसी थिए प्रकाशसँग। प्रकाशको जेहेन्दारपनमा अरू डाक्टरहरू डाहा गर्दथे। डाक्टर प्रकाश साह्रै नै मिलनसार, मिष्टभाषी, कोमल हृदय भएका हुनाले चाँडै नै उनी लोकप्रिय भइसकेका थिए। कर्णेल राजेन्द्र सिंह वीर अस्पतालको 11 नम्बर कोठामा उनको भाइ बिरामी भएकोले भाइलाई हेर्न गएका थिए। उनी मेचमा बसेर भाइसँग बिस्तारै कुरा गरिरहेका थिए। यत्तिकैमा डाक्टर प्रकाश एउटी नर्सका साथ कोठामा पसे। नर्सले छेउको टेबलमा राखेको बिरामीको रेकर्ड लिएर उठाएर डाक्टरलाई देखाइन्। डाक्टरले एकचोटि रेकर्ड तलदेखि माथिसम्म राम्ररी हेरेर नर्सलाई दिँदै भने, ठिक छ। अनि प्रकाशले बिरामीलाई हेर्दै सोधे, कस्तो छ तपाईँलाई आज? हिजोको भन्दा त कम छ, तर राम्रो दुख्न छोडेको छैन, बिरामीले भने। डाक्टर प्रकाशले एकचोटि बिरामीलाई राम्रोसँग जाँचे। सबै जाँचिसकेपछि प्रकाशले बिरामीलाई भने, धेरै राम्रो भएको छ तपाईँलाई। अब तपाईँले केही फिक्र मान्नु पर्दैन। कति दिनमा ठिक होला त डाक्टर साहेब? कर्णेल राजेन्द्र सिंहले डाक्टरलाई सोधे। करिब 1 हप्ता जतिमा ठिक होला, प्रकाशले कर्णेल राजेन्द्रपट्टि हेरेर भने। केही बेरपछि राजेन्द्र बोले, डाक्टर साहेबको घर कहाँ हो नि? पुतली सडक, प्रकाशले छोटो जवाफ दिए। पुतली सडक? यहाँको पिताजीको नाम? कर्णेल राजेन्द्रले सोधे। रत्नमान प्रधान, प्रकाशले जवाफ दिए। ए, रत्नमान सुब्बा साहेबको छोरा? कर्णेल राजेन्द्रले उत्सुकतापूर्वक सोधे। हजुर, प्रकाशले मुसुक्क हाँसेर भने। तिमी त कति ठुला भइसकेछौ। मैले त तिमीलाई सानै उमेरमा देखेको थिएँ। तिमी त यति ठुलो डाक्टर समेत भइसकेछौ। कस्तो गजब! तिमीलाई थाहा छ, रत्नमान सुब्बा साहेब त मेरो आफ्नै साथी, केटाकेटीदेखिको साथी। हामी सँगै पढ्थ्यौँ। हामी नङ र मासु समान थियौँ। बिचरा सुब्बा साहेबको देहान्त धेरै नै चाँडो भयो। साह्रै असल थिए सुब्बा साहेब, कर्णेल राजेन्द्रले एकै सासमा सबै भने। प्रकाशले केही पनि भनेनन्। केही बेरपछि कर्णेल राजेन्द्रले सोधे, तिम्रो नाम के हो नि डाक्टर? प्रकाश, प्रकाशले छोटो जवाफ दिए। तिमीले त मलाई चिनेनौ होला, कर्णेल राजेन्द्रले भने। अह, चिन्न सकिन, प्रकाशले बिस्तारै भने। म कर्णेल राजेन्द्र सिंह हुँ, आफूलाई कर्णेल राजेन्द्रले परिचय गराउँदै भने। नमस्कार, प्रकाशले हात जोडेर भने। कर्णेलले पनि नमस्कार फर्काए। केही बेरपछि कर्णेल राजेन्द्रले भने, प्रकाश, तिमी त आफ्नै साथीका छोरा रहेछौ। तिमी पनि मेरो छोरा समान नै हौ। कहिलेकाहीँ मेरो घरमा पनि आउने गर न। हस्, आउँछु नि, प्रकाशले हाँसेर भने। नबिर्सिनु नि, कर्णेल राजेन्द्रले फेरि भने। मेरो घर त देखेको छौ तिमीले, म ज्ञानेश्वरमा बस्दछु, कर्णेल राजेन्द्रले भने। म पत्ता लगाएर आउँछु नि, प्रकाशले भने। लौ, आउनु है त, राजेन्द्रले फेरि भने। हस्, बिदा पनि हुँ कि, अरू बिरामीहरू पनि हेर्नु छ, प्रकाशले हात जोडेर नमस्कार गरे। अनि बिरामीलाई एकपटक हेरेर मुसुक्क हाँसेर कोठा बाहिर निस्के। नर्स पनि डाक्टरको पछि पछि लागिन्। कर्णेल राजेन्द्र सिंह एक रिटायर्ड भइसकेका ठकुरी बाबु साहेब थिए। उनी जन्ड मिसाजका कर्णेल हुनुका साथै बडा कन्जुस थिए। पैसा खर्च गर्नलाई दाँतबाट पसिना चुहाउनु पर्दथ्यो उनलाई। साह्रै कन्जुस भएकाले उनले प्रशस्त पैसा जम्मा गरिसकेका थिए। त्यसमाथि पनि राणा जर्नेलकी छोरीसँग विवाह भएको हुनाले स्वास्नीको प्रशस्त दाइजो पनि भित्राएका थिए कर्णेल साहेबले। सुन चाँदी जग्गा जमिन प्रशस्त थियो उनीसँग। उनको एक छोरा र एक छोरी, मात्र 2 सन्तान थिए।
कान्छा छोरा मदन स्कुलमा पढ्दथे, छोरी सम्झना कलेजमा बिए पढ्दै थिइन्। डाक्टर प्रकाशसँग भेट भएपछि कर्णेल राजेन्द्रलाई साह्रै खुसी लागेको थियो। खुसी हुनुको मतलब के थियो भने घरमा कोही बिरामी भएमा डाक्टरलाई फिस दिनुपर्ने थिएन, पैसा खर्च नहुनु नै उनको मनले आनन्द पाएको थियो। त्यसै दिन बेलुकी कर्णेल राजेन्द्रले आफ्नै स्वास्नीलाई भनेका थिए, मैसाब आज एउटा गजबको मानिससँग भेट भयो बुझ्यौ। कोसँग भेट भयो हजुरको कर्साब? मैसाबले सोधिन्। एउटा ठुलो डाक्टरसँग आज अस्पतालमा भेट भयो, डाक्टर तिमीलाई थाहा छ मैसाब? कर्णेल राजेन्द्रले भने, सुब्बा रत्नमानको छोरो बेलायतबाट डाक्टर भएर आएछ बुझ्यौ। आज हाम्रो कान्छोलाई हेर्न आएको थियो अस्पतालमा, त्यहीँ चिना पर्ची भयो मेरो उसँग, बडो लायकको डाक्टर रहेछ। कर्णेलले भने, राम्रो भएछ। मैसाबले भनिन्, राम्रो मात्र होइन अति राम्रो भन न, अब डाक्टरलाई फिस दिनु नपर्ने भयो, कमसे कम पैसा त खर्च हुने भएन। कर्णेलले भने, कर्साब सधैँ यस्तै कुरा गरिबक्सिन्छ, कति कन्जुस हुनु परेको हजुरलाई पनि जति पैसा भए पनि नपुग्ने। मैसाबले भनिन्, कस्तो कुरा गर्छौ तिमी पनि, मसँग पैसा कहाँ छ र, यत्रो खर्च छ, 200 पेन्सन आउँछ, कसरी खर्च गर्ने, स्कुल र कलेजको खर्च, घरको खर्च, मानिस पनि कति, भेडा बाख्रा जस्ता 3-3 तिम्रै सुसारे छन्। ओहो, म त पागल हुन आँटिसकेँ। टाउको समातेर कर्णेलले भने, के गरौँ त म, यी बुढाबुढीहरूलाई कहाँ गलत्याएर निकाल्नु त, काम लिने बेलामा हाडछाला खियाउन लाएर काम लियो, अब अहिले के गर्ने। छर्केर मैसाबले भनिन्, कति नै दाइजो ल्याएको छ भन्टानेकी छेउ कि तिमीले होइन? कर्णेलले भने, हो त ल्याएको छु त, नि हजुरको के थियो र? मैसाबले रिसाएर भनिन्। कर्णेल केही नबोली उठेर कोठा बाहिर निस्के। डाक्टर सुलोचना श्रेष्ठ अस्पतालको आफ्नो क्वार्टरमा बसेर म्यागजिन पढिरहेकी थिइन्। लेडी डाक्टर सुलोचना 1.5 वर्ष अगाडि भारतको मद्रासबाट डाक्टरी पास गरेर वीर अस्पतालमा काम गरिरहेकी थिइन्। सुलोचनाको घर पाल्पामा थियो, उनी अविवाहित थिइन्। 24-25 वर्षकी सुलोचना सधैँ हाँसेर बोल्थिन्, गहुँगोरो भए पनि उनी हिस्सी परेकी थिइन्। सुलोचना म्यागजिन पढिरहेकी थिइन्, तापनि उनको मन कता कता पुगिरहेको थियो। आज उनलाई डाक्टर प्रकाशको खुब याद आइरहेको थियो। सुलोचना भित्रभित्रै डाक्टर प्रकाशलाई मन पराउँथिन्। प्रकाशको मिठो बोली, राम्रो चालचलन, उनको व्यक्तित्वले सुलोचनाको मनमा ठूलो प्रभाव पारिसकेको थियो। प्रकाशलाई अस्पतालमा नदेखेको दिन सुलोचनालाई कस्तो कस्तो हुन्थ्यो, मन नै खिन्न भए जस्तो लाग्दथ्यो उनलाई। यस्तो त उनलाई सधैँ जस्तो नै लाग्थ्यो, तर आज त यो रोग झन् बढेको सुलोचनाले महसुस गरेकी थिइन्। सुलोचनाले आफ्नो नाडीको घडी हेरिन्, रातको 7 बज्न लागेको थियो। उनी पलङबाट जुरुक्क उठिन् र गिलासको पानी पिइन्, अनि जालबाट सडकतिर हेरिन्। मोटरसाइकल यताउति दौडिरहेका थिए। केही बेर जालमा उभिएपछि उनी फेरि पलङमा आएर बसिन् र म्यागजिन पल्टाउन लागिन्। उनलाई म्यागजिन पढ्नै मन लागेन, किनकिन म्यागजिन बन्द गरेर उनले टेबलमा रहेको टेलिफोनको रिसिभर उठाएर डायल गर्न थालिन्। उतापट्टिको हेलो भन्ने आवाज सुनेपछि सुलोचना बोलिन्, हेलो, को बोल्नु भएको? म प्रकाश बोल्दैछु, उतापट्टिको आवाज थियो। डाक्टर साहब, म सुलोचना बोल्दैछु, सुलोचनाले हाँसेर जवाफ दिइन्। ओहो डाक्टर साहेब, आज कसरी सम्झना भयो? प्रकाशले हाँसेर टेलिफोनमा भने। मैले बिर्से किने कहिले छ र? सुलोचनाले पनि उताबाट हाँसेर भनिन्। धन्यवाद सुलोचनाजी, अरू खबर के छ? प्रकाशको आवाज थियो। बेसै छ भन्नु पर्यो डाक्टर साहेबको नि, सुलोचनाले भनिन्। ठिकै छ डाक्टर साहेब, समय बितिरहेछ, प्रकाशले हाँसेर भने। तपाईँ क्लिनिकमा कति बजेसम्म बस्नुहुन्छ डाक्टर साहब? सुलोचनाले भनिन्। केही निश्चित छैन सुलोचनाजी, 8-8:30 हुन्छ। आज तपाईँको ड्युटी छैन सुलोचनाजी? प्रकाशले सोधे। 6-8 बजेदेखि सुरु हुन्छ, सुलोचनाले छोटो जवाफ दिइन्। ए, यति मात्रै भने प्रकाशले।
केही बेरको सन्नाटापछि सुलोचनाले भनिन्, होइन भोलि बेलुकी डाक्टर साहेबको के प्रोग्राम छ? त्यस्तो विशेष प्रोग्राम त केही छैन, किन र सुलोचनाजी? प्रकाशले सोधे। यस्तो केही खास त होइन, यदि डाक्टर साहेबलाई फुर्सद छ भने भोलि बेलुकी खाना खान म कहाँ पाल्नुहुन्छ कि? सुलोचनाले भनिन्। खुसियालीको खाना हो? डाक्टर प्रकाशले सोधे। विशेष त्यस्तो केही छैन, बस गेट टुगेदर, सुलोचनाले भनिन्। हुन्छ, अनि कति बजी आउँ त? प्रकाशले सोधे। बस क्लिनिक पछि, सुलोचनाले भनिन्। हस् त, 8 बजीतिर आउँछु, प्रकाशले भने। ओके डाक्टर साहब, अहिले राखौँ है त, सुलोचनाले भनिन्। ओके, गुड नाइट, प्रकाशले भने। गुड नाइट, टेलिफोनको रिसिभर राख्दै सुलोचनाले भनिन्। भोलिपल्ट 7:30 बजेदेखि नै सुलोचनाले डाक्टर प्रकाशको प्रतीक्षा गर्न थालिन्। बीचबीचमा उनी ऐनाको सामुन्ने जान्थिन् र आफ्नो लुगा र केस मिलाउँथिन्। प्याजी रङको साडीमा कालो ब्लाउजले उनको सौन्दर्य झनै बढाएको थियो। ठिक समयमा डाक्टर प्रकाशले सुलोचनाको क्वार्टरमा आइपुगेर कलबेल थिचे। हत्तपत्त सुलोचनाले ढोका खोलिन्। डाक्टर प्रकाशलाई देख्ने बित्तिकै उनले नमस्कार गरिन् र भनिन्, कस्तो एक्ज्याक्ट टाइम हो र? हाँसेर प्रकाशले भने। रियली, पाल्नुहोस् न भित्र, सुलोचनाले हाँस्दै भनिन्। डाक्टर प्रकाश केही नबोली सुलोचनाको पछि लागे। बस्नुहोस् डाक्टर साहेब, सुलोचनाले सोफा देखाउँदै भनिन्। थ्याङ्क यू, प्रकाशले बस्दै भने। सुलोचना पनि अर्को सोफामा बसिन्। अनि त डाक्टर साहेब, अरू खबर के छ त? सुलोचनाले हाँसेर प्रकाशलाई हेरेर सोधिन्। सबै ठिक छ, प्रकाशले भने। केही बेरको सन्नाटापछि फेरि प्रकाशले सोधे, अरू त कोही छैनन् नि, हामी दुई मात्र, अरू कोही आउँदैछन् कि? किन, को चाहियो र डाक्टर साहेबलाई? 2-4 सिस्टरहरू बोलाइदिउँ कि? सुलोचनाले हाँस्दै भनिन्। हुन्थ्यो नि, रमाइलो हुन्थ्यो, प्रकाशले पनि हाँसेर भने। प्रकाश र सुलोचनाको धेरै बेरसम्म अनेक किसिमका कुराहरू भए। सुलोचना गुमाई कुरा गरिदिन्थिन्। धेरै जसो कुरा त प्रकाशले बुझ्दै बुझेनन्, तर जति बुझेका थिए उनले बुझेर पनि नबुझे जस्तो गरे। केही बेरपछि डाक्टर प्रकाश खाना खाएर आफ्नो घरतिर लागे। 'चमेली, ए चमेली', कर साहेबले बेसरी कराउँदै भने। हजुर, चमेलीको आवाज सुनियो। तमाखु खोइ, तमाखु ल्याउन पनि 2 घन्टा लाग्छ, कर साहेबले कोठाबाट भने। ल्याएँ कर साहब, चमेलीले कोठाभित्र पस्दै भने। कति बेर लागेको 1 चिलिम तमाखु भर्न, कर साहेबले भने। तमाखु सिद्धिएछ, रामेलाई किन्न पठाएको, अबेर भयो, चमेलीले हुक्काको नली कर साहेबलाई दिँदै भने। कति चाँडै खतम गरेको तमाखु, तिमीहरू त तान्दैनौ, कर साहेबले रिसाएर भने। कहाँ तान्नु, यति भनी चमेली कोठाबाट निस्की कर्नेल तमाखु तान्न थाले। केही बेरपछि कर साहेबकी छोरी सम्झनाले कोठामा पस्दै भनिन्, बुबा, भाइलाई त ज्वरो आयो। ज्वरो कहिलेदेखि, कर साहेबले सम्झनालाई प्रश्न गरे। अघि दिउँसोदेखि, सम्झनाले छोटो जवाफ दिइन्। कसरी ज्वरो निकाल्यो त सानो राजाले, पानीमा रुझ्यो होला, भनेको मान्ने होइन पटक्कै, कर साहेबले भने। सम्झना चुप लागेर बसिन्। केही बेरपछि कर साहेबले सम्झनालाई सोधे, भाइलाई कति ज्वरो छ? अघि त 102 थियो, सम्झनाले भनिन्। 102? त्यसो भए त डाक्टरलाई बोलाउनु पर्यो, को डाक्टर बोलाउने? सुब्बा रत्नमानको छोरा डाक्टर भएर आएको छ, उसैलाई बोलाउनु पर्ला, सम्झना डाक्टरलाई फोन गर न, कर साहेबले भने। को डाक्टरलाई फोन गर्ने बुबा, सम्झनाले सोधिन्। खै नाम बिर्से मैले, प्रकाश प्रधान हो उसको नाउँ, तिमीले डाइरेक्टरीमा हेरेर डाक्टर प्रकाश प्रधानको नाउँ हेर त, कर साहेबले भने। सम्झना केही नबोलिकन कोठाबाट बाहिर टेलिफोन भएको ठाउँतिर लागिन्। डाक्टर प्रकाशको टेलिफोन नम्बर पाएपछि सम्झनाले टेलिफोन गरिन्। टेलिफोनको आवाज आएपछि शिलाले रिसिभर उठाएर हेलो भनिन्।
को डाक्टर साहेब को घर बाट बोल्नु भएको हो? सम्झनाले स्वास्नी मानिसको स्वर सुनेर सोधिन्। हो, को डाक्टर साहेबलाई खोज्नु भएको? शिलाले सोधिन्। डाक्टर प्रकाश प्रधानलाई खोजेको, सम्झनाले जवाफ दिइन्। कहाँबाट बोल्नु भएको? शिलाले सोधिन्। म कर्णेल राजेन्द्र सिंहको घरबाट, सम्झनाले भनिन्। एकैछिन पर्खनुहोस् ल, म डाक्टर साहबलाई बोलाइदिन्छु। शिलाले रिसिभरलाई एक छेउमा राखिन्। डाक्टर प्रकाशले टेलिफोन उठाउँदै भने, हेलो, को बोल्नु भएको? म राजेन्द्र कर साहेबको घरबाट बोलेकी डाक्टर साहेब बोल्नु भएको हो? सम्झनाले सोधिन्। हो, म बोल्दैछु, प्रकाशले जवाफ दिए। एकछिन है डाक्टर साहब, म बुबालाई बोलाइदिन्छु, सम्झनाले बुबालाई बोलाउँदै भनिन्। कर्णेल राजेन्द्रले टेलिफोनको रिसिभर उठाउँदै भने, को डाक्टर बाबु बोलेको हो? हो कर साहब, नमस्कार, प्रकाशले भने। नमस्ते प्रकाश, तिमी त आउँछु भनेको खोइ कहाँ बेपत्ता? कर साहेबले भने। आउँछु भनेको त हुँ, अलि फुर्सद नभएर हाजिर हुन नपाएको कर साहेब, म आउँछु नि, प्रकाशले भने। मेरो छोरो बिरामी पर्यो, धेरै ज्वरो आएको छ, एकचोटि आएर हेरिदिन्छौ कि? कर साहेबले भने। हुन्छ नि हजुर, म आउँछु। कहिलेदेखि ज्वरो आएको? प्रकाशले सोधे। आज दिउँसोदेखि, कर साहेबले भने। म भोलि बिहान 8 बजेतिर आउँछु कर साहब, प्रकाशले भने। हुन्छ, अवश्य आउने, कर साहबले भने। अवश्य आउँछु, नमस्कार, यति भनेर प्रकाशले टेलिफोनको रिसिभर राखिदिए। भोलिपल्ट बिहान ठिक 8 बजे प्रकाश कर साहेबको घरमा पुगे। कर साहेब बैठकमा बसेर एउटा महिलालाई हपार्दै थिए। सम्झना बरन्डामा बसेर अखबार पढ्दै थिइन्। एउटा व्यक्तित्व भएको नवजवानलाई देखेर सम्झनाले सोधिन्, यहाँ कसलाई भेट्न आउनुभएको? म डाक्टर प्रकाश हुँ, प्रकाशले हाँसेर सम्झनालाई हेर्दै भने। आइएम भेरी सरी डाक्टर साहब, मैले यहाँलाई चिन्नै सकिनँ, आउनुहोस् न भित्र, सम्झनाले लाजमान्दै भनिन्। प्रकाश केही नबोली सम्झनाको पछि लागे। बुबा डाक्टर साहब आउनुभयो, सम्झनाले बैठकको ढोका बाटे भनिन्। भित्र बोलाउन छोरी डाक्टर साहबलाई, कर साहेबले भने। प्रकाशले भित्र पसेर कर साहबलाई नमस्कार गरे। आऊ प्रकाश, यहाँ बस, कर साहबले भने। प्रकाश एउटा काउचको छेउमा गएर बसे। तिमीलाई मैले दुःख दिएँ, नरिसाऊ है, कर साहबले भने। के को दुःख, मेरो त काम नै यही हो, प्रकाशले भने। सम्झना एक छेउमा उभिई प्रकाशलाई एकटक लगाएर हेरिरहेकी थिइन्। सानो राजालाई हिजोदेखि ज्वरो आएको छ, आज कस्तो छ सम्झना? छोरीलाई हेरेर कर्साबले भने। बिहान त सय थियो ज्वरो, सम्झनाले प्रकाशलाई हेर्दै भनिन्। प्रकाश एकचोटि हेरिदिन्छौ कि? कर्साबले भने। हस्, प्रकाशले भने। छोरी डाक्टर साहबलाई माथि सानो राजाको कोठामा लैजाऊ त, यो चाहिँ मेरो छोरी सम्झना, बिएमा पढ्दैछे, सम्झनालाई चिनाउँदै कर्साबले भने। सम्झनाले मुसुक्क हाँसेर प्रकाशलाई नमस्कार गरी। प्रकाशले पनि मुसुक्क हाँसेर नमस्कार फर्काए। जाउँ त डाक्टर साहब, सम्झनाले प्रकाशलाई हेरेर भनिन्। हुन्छ, प्रकाश आफ्नो ब्याग समातेर उठे र सम्झनाको पछि लागे। प्रकाशले बिरामीलाई राम्रोसँग जाँचे र ब्यागबाट प्याड झिकेर औषधि लेख्न थाले। के भएको रहेछ डाक्टर साहब? सम्झनाले बिचैमा सोधिन्। त्यस्तो केही छैन, चिसो लागेको हो, प्रकाशले भने। यो औषधिले ठिक गर्छ, भोलि ज्वरो कस्तो हुन्छ मलाई एकचोटि फोन गरिदिनु होला, प्रकाशले प्रेस्क्रिप्सन दिँदै भने। हस्, सम्झनाले कागज लिँदै भनिन्। प्रकाशले सम्झनालाई एकचोटि हेरे। सम्झनाको आँखा प्रकाशसँग जुद्यो, उनका आँखा लाजले झुके। प्रकाश कर साहेबसँग विदा भएर अस्पतालतर्फ लागे। प्रकाश गएपछि सम्झनाको मनमा अनेक कुराहरू खेल्न थाले। उनको आँखा वरिपरि प्रकाशको अनुहार नाच्न थाल्यो। अग्लो गोरो फराकिलो छाती, कालो कपाल अनि त्यो फिक्का निलो सुट र सेतो कालो छिरबिरे टाईमा प्रकाशको व्यक्तित्व सम्झनाको आँखा सामुन्ने चम्किरहेको थियो। प्रकाशको हाँसेर बोल्ने बानी, मिठो स्वर सम्झनाको कानमा गुन्जिरहेको थियो। उनी जताततै प्रकाशकै अनुहार देख्न थालिन्।
उनलाई कहिले साँझ पर्ला र प्रकाशसँग टेलिफोनमा कुरा गरौँला जस्तो भइरहेको थियो। यता प्रकाशलाई पनि सम्झनाको सम्झना अटुट भए जस्तो भान पर्न थाल्यो। सम्झनालाई देखेपछि प्रकाशको मनमा हुरी चर्न थाल्यो। त्यति राम्रो केटी प्रकाशले जिन्दगीमा कहीँ नदेखे जस्तो लाग्यो। सलक्क परेको गोरो कालो लामो केस, चौपट्टे बान्की परेको शरीर, चञ्चले ठूला ठूला आँखा, हाँस्दाखेरि गालामा खाल्टो पर्ने अप्सरा जस्तै थिइन् सम्झना। प्रकाश युरोपमा कति ठाउँमा घुमेका थिए तर उनले सम्झना जस्ती केटी कहीँ पनि देखेका थिएनन्। पहिलो झलकमा नै प्रकाश अल्मलिएका थिए सम्झनालाई देखेर। उनको मनमा पनि हलचल मच्चिन थाल्यो। उनलाई यस्तो कहिले पनि भएको थिएन जीवनमा। पहिलोपल्ट उनलाई कस्तो कस्तो भएको ठानेर प्रकाशलाई आश्चर्य भएको थियो। छ बज्न पाँच मिनट बाँकी थियो। पाँच मिनट काट्न पनि वर्षौँ जस्तो लाग्यो सम्झनालाई। छ बजेपछि सम्झना फोन भएको ठाउँतिर गइन्। उनको शरीर कापिरहेको थियो किन निधारबाट चिटचिट पसिना पनि आइरहेको थियो। सम्झनाले फोनको डायल घुमाइन्। प्रकाशले फोन उठाएर हेलो भने। को बोल्नु भएको डाक्टर साबु? सम्झनाले सोधिन्। म बोल्दैछु, प्रकाशले भने। म सम्झना बोल्दैछु, सम्झना छ? सम्झनाले मिठो स्वरमा भनिन्। अवश्य। सम्झनाको सम्झना नभए कसको गर्ने त? प्रकाशले हाँसेर भने। त्यसको लागि धन्यवाद डाक्टर साहेब, सम्झनाले हाँसेर भनिन्। भाइलाई कस्तो छ? प्रकाशले सोधे। ठिक छ, तपाईँ जस्तो जादुगर भएपछि ठिक हुँदैन थियो र? सम्झनाले पनि हाँसेर भनिन्। म के जादुगर हुँ र, मेरो काम नै यही हो। त्यसो भए ठिक भयो होइन? ज्वरो छैन? प्रकाशले सोधे। छैन, बिल्कुल ठिक छ डाक्टर साहब, सम्झनाले भनिन्। तपाईँलाई त ठिक छ? प्रकाशले जिस्काएर सम्झनालाई सोधे। मलाई के भएको छ र, बिरामी परे भने डाक्टर साहेब भइहाल्नुहुन्छ नि? सम्झनाले हाँसेर भनिन्। प्रकाश पनि हाँसे। अरू डाक्टर साहेब? सम्झनाले सोधिन्। अरू सबै ठिक छ, प्रकाशले भने। तपाईँ कहिले पाल्नुहुन्छ त यहाँ? सम्झनाले सोधिन्। कोही बिरामी भए बोलाए आइहाल्छु नि, प्रकाशले ठट्टा गर्दै भने। किन, यहाँ आउन कोही बिरामी नै हुनुपर्छ? सम्झनाले सोधिन्। त्यसो त पर्दैन, प्रकाशले हाँसेर भने। कहिले आउनुहुन्छ त? सम्झनाले सोधिन्। भोलि होइन, म दुई तिन दिनपछि आउँछु, प्रकाशले भने। प्रमिस? सम्झनाले भनिन्। प्रमिस, प्रकाशले हाँसेर जवाफ दिए। ओके, अहिले राखौँ है त, सम्झनाले भनिन्। बाई, प्रकाशले टेलिफोनको रिसिभर राख्दै भने। सम्झना खुसी हुँदै हतपत्त गरेर आफ्नो कोठामा जाँदै थिइन्। बाटैमा बाबुसँग भेट हुँदा उनी छसँग भइन्। के को यस्तो हतपत? कर्साबले सोधे। केही पनि होइन बुबा, लामो लामो श्वास फेरेर आत्तिन्थे सम्झनाले भनिन्। होइन छोरी, तिमीले डाक्टरलाई फोन गर्यौ? कर्साबले सम्झनालाई सोधे। गरेँ बुबा, सम्झनाले छोटो जवाफ दिइन्। के भन्यो त डाक्टरले? कर्साबले सोधे। भाइलाई कस्तो भयो भनेर सोधेका थिए, मैले ठिक भयो भनिदिएँ, दुई तिन दिनमा आउँछु भनेको छ, सम्झनाले जवाफ दिइन्। ए ठिक छ, यति भनेर कर्साब आफ्नो कोठातर्फ लागे। सम्झना पनि आफ्नो कोठातर्फ लागिन्। केही गीत गुनगुनाउँदै सम्झना कोठाको ठुलो ऐनामा हेरेर ब्रसले आफ्नो लामो लामो कपाल मिलाउन थालिन्। कपाललाई सम्याएर उनी पलङमा पल्टिइन् अनि यता र उता कोल्टे पर्न थालिन्। केही बेरपछि सम्झनाले तकिया उठाइन् र छातीमा टाँसेर घोप्टो परेर पल्टिन् अनि आँखा चिम्म गरिन्। उनको आँखाको सामुन्ने प्रकाशको अनुहार नाच्न थाल्यो। उनी आज अति नै खुसी थिइन्। मनमा अनेक कल्पनाका लहरहरू उर्लिन थाले। मनमा नै सोचिन्, अतीत बित्यो अनि अतीत नै भएर रह्यो, भविष्य के हुने हो कसलाई थाहा? सम्झनाले केही बेरपछि मनमा भनिन्, कति निष्ठुरी भएको होला, भोलि नै आएको भए पनि के बिग्रिने थियो होला र? यता प्रकाश पनि आज खुब खुसी भएका थिए। टेलिफोनको छोटो वार्तालापमा पनि सम्झनासँग जुगौँदेखि परिचित भएको जस्तो उनलाई भान पर्यो।
आज प्रकाशको क्लिनिकमा बिरामीहरू पनि धेरै नभएकाले उनी चाँडै घरतर्फ लागे। उनी पनि घर गएर आरामी मेचमा बसी अनेक कुराहरू मनमा खेलाउन थाले। आज शनिबार थियो। प्रकाश आफ्नो सानो रमाइलो बगैँचामा आरामी मेचमा बसेर किताब पढिरहेका थिए। आकाश निर्मल थियो। मन्द मन्द चिसो हावा चलिरहेको थियो। डाँडामा सेता हिउँका चुचुराहरू चम्किरहेका थिए। डाँडा काँडा हरिया थिए। साँच्चै नै प्रकृतिकी देवीले पनि आफ्नो साँच्चीकै सौन्दर्य देखाइरहेकी थिइन्। प्रकाश यी सबै प्राकृतिक सौन्दर्यमा डुबेर आफ्नो थकाइ मेटाइरहेका थिए। शीला बजार गएकी थिइन्। केही बेरपछि घर आइपुगिन्। भाइ प्रकाशलाई बगैँचामा आराम गरिरहेको देखेर शीला प्रकाशनिर गइन् र भनिन्, तिमी आज कहीँ पनि गएनौ प्रकाश? गइन दिदी, आज घरमा नै आराम गरेर बस्न मन लाग्यो, प्रकाशले शीला दिदीपट्टि फर्केर भने। शीला चुप लागिन्। केही बेरपछि प्रकाश बोले, तिमी कहाँ गएर आएकी दिदी? म बजार गएकी थिएँ। तिमीलाई त मैले भन्नै बिर्सेछु, म पर्सि अफिसको काममा पोखरा जाँदैछु, शीलाले भनिन्। कति दिनको लागि दिदी? प्रकाशले सोधे। करिब एक हप्ताका निमित्त, शीलाले जवाफ दिइन्। प्रकाशले ए मात्र भने, अरू केही भनेनन्। केही बेरपछि शीला बोलिन्, भरतले पनि पर्सि दुई दिनका निमित्त घर जान्छु भनेको छ, के गर्ने? अहिले नपठाउने हो कि? भरत गयो भने खाना कसले बनाउँछ तिमीलाई? के भन्छौ तिमी? हुन्छ, जान देऊ भरतलाई दिदी, म दुई दिन कहीँ न कहीँ व्यवस्था गरौँला। लन्च कतै खाउँला, डिनरका निमित्त अशोक कहाँ जाउँला एक दिन। कति भइसक्यो खाना खान बोलाएको अशोकले, फुर्सदै पाएको छैन, प्रकाशले दिदीलाई हेरेर भने। त्यसो भए भरतलाई दुई दिनको छुट्टी दिउँ है त, शीलाले भनिन्। हुन्छ दिदी, प्रकाशले जवाफ दिए। केही बेर बगैँचाका फुलहरू हेरेर शीला आफ्नो कोठातर्फ लागिन्। प्रकाशले भने प्राकृतिक सौन्दर्यको आनन्द लुटिरहेका थिए त्यहीँ बसेर। साँझको 5 बजिसकेको थियो। प्रकाशलाई साह्रै बोर लागेर आयो। कता जाउँ कसो गरौँ जस्तो भयो उनलाई। धेरै बेर विचार गरेपछि उनले आज कर साहेबको घर जाने मनमा नै निदो गरे। प्रकाशले बाथरुम गएर हातमुख धोए र लुगा फेर्न थाले। लुगा फेरिसकेपछि प्रकाशले ऐनामा हेरेर कपाल कोरे अनि ग्यारेजमा गएर कार निकालेर घरबाट निस्के। उनको गाडी कर साहेबको घरतिर लाग्यो। केही बेरपछि प्रकाशको गाडी कर साहेबको घरमा गएर रोकियो। कर साहेब बाहिरै चौरमा यताउता घुमिरहेका थिए। डाक्टरलाई देख्न साथ कर साहेबले हाँसेर भने, ओहो डाक्टर, कताबाट आज? यही हजुर कहाँ नै आएको, आज शनिबार बिदाको दिन, प्रकाशले भने। राम्रो गर्यो, फुर्सदमा आए हुन्छ नि, आफ्नै घर सम्झनु है, कर साहेबले भने। हस्, प्रकाशले जवाफ दिए। केही समयको मौनतापछि प्रकाश बोले, सानो राजालाई कस्तो भयो अब? ठिक भयो डाक्टर, ओछ्यानबाट उठ्न पाएको छैन, बाहिर निस्किसक्यो। दिदीभाइ नै सिनेमा हेर्न गएका छन् आज। कुनै सिनेमा खेर जान दिने होइन यिनीहरूले, कर साहबले भने। केटाकेटीहरू यस्तै हुन्छन्, प्रकाशले भने। भित्रै जाउँ न डाक्टर, कर साहेबले भने। यहीँ ठिक छ नि हजुर, प्रकाश बोले। यत्तिकैमा एउटा ट्याक्सी आएर रोकियो। आए तिनीहरू, कर साहबले ट्याक्सीतिर हेर्दै भने। प्रकाशको आँखा पनि ट्याक्सीतर्फ नै पुग्यो। सम्झना र उनको भाइ ट्याक्सीबाट ओर्ले। प्रकाशलाई देखेर सम्झनाले मुसुक्क हाँसेर नमस्कार गरिन्। प्रकाशले पनि नमस्कार गरे। सम्झनाको भाइको कपाल सुमसुम्याउँदै प्रकाशले हाँसेर सोधे, अब ठिक भयो सानो राजालाई? मुन्टो निहुराएर सम्झनाको भाइले बिस्तारै भने, ठिक भयो। सम्झना र प्रकाशको आँखा एकपल्ट फेरि जुद्यो। कर साहेबले सम्झनापट्टि हेरेर भने, छोरी डाक्टर साहबलाई भित्र लिएर जाऊ, च्यास्या खान देऊ। सम्झनाले प्रकाशलाई पुलुक्क हेरिन् र हाँस्दै भनिन्, जाउँ डाक्टर साहब। सम्झना, उनको भाइ र प्रकाश तिनजना भित्र कोठातर्फ गए। सम्झनाको भाइ माथितिर लाग्यो। सम्झना र प्रकाश बैठक कोठामा बसे। बस्नुहोस् डाक्टर साहब, सम्झनाले भनिन्। धन्यवाद, प्रकाशले बस्दै भने। सम्झना पनि बसिन् र भनिन्, के ल्याउँ तपाईँलाई, चिया कि कफी?
केही पनि नपिउँ सम्झनाजी, प्रकाशले भने। आज छुट्टी तपाईँको, सम्झनाले सोधिन्। प्रकाशले छोटो जवाफ दिए। छुट्टीको दिन के घर बसिरहेको त, सम्झनाले सोधिन्। म कहाँ घर बसेको छु र, म त मेरो घर बाहिर छु, प्रकाशले हाँसेर भने। सम्झनाले आफूलाई आफै मूर्ख भएको सम्झेर लाजले मुन्टो निहुराएर हाँसिन्। तपाईँ कहाँ पढ्नुहुन्छ, प्रकाशले सोधे। पद्मकन्या क्याम्पसमा, सम्झनाले जवाफ दिइन्। बिएमा हो, प्रकाशले फेरि सोधे। सम्झनाको जवाफ थियो। आफूलाई प्रकाशले एकनासले हेरिरहेको देखेर सम्झनाले मुसुक्क हाँसेर सोधिन्। के हेरिरहनु भएको यसरी? तपाईँको लुगा धेरै सुहाउँदो रहेछ तपाईँलाई यो बोटे ड्रेस, प्रकाशले हाँसेर भने। छि, गिज्जाउनु पर्दैन, लाज मानेर सम्झनाले भनिन्। बाई गड, खुब सुहाउँदो रहेछ तपाईँलाई, प्रकाशले भने। प्रकाश र सम्झनाको धेरै बेरसम्म मिठा मिठा कुरा भए। आज हदसम्म धक्न मानिकन कुरा गरे, प्रकाशले भने। अब कहिले दर्शन पाइने हो त? मलाई के थाहा, सम्झनाले टाउको निहुराएर भनिन्। टेलिफोनमा आवाज सुन्न त पाइएला, प्रकाशले सम्झनालाई भने। सम्झनाले पुलुक्क प्रकाशलाई हेरेर केही नबोलिकन मुसुक्क हाँसिन्। मन नलागी नलागी त्यस दिन प्रकाशलाई सम्झनासँग छुट्टिनु पर्यो। डाक्टर प्रकाश आफ्नो कार बन्द गरेर ब्याग लिएर क्लिनिक पस्न मात्र लागेका के थिए, उनको आँखा एकाएक दुई युवतीमा पर्न गयो। उनीहरू दुवै कलेजका पोसाकमा थिए। ती दुई युवतीमध्ये एक सम्झना थिइन्। कलेजको लुगामा उनी साह्रै सादा देखिन्थिन्। सम्झनाले पनि प्रकाशलाई देखिन्। प्रकाशलाई एकाएक देखेर उनको मन ढुक्क भयो। दुई हात जोडेर सम्झनाले नमस्कार डाक्टर साहब भनिन्। नमस्कार सम्झनाजी, आज यहाँ कताबाट, प्रकाशले सोधे। नाचघरमा नाच हेरेर आएको, मुसुक्क हाँसेर सम्झनाले भनिन्। कलेजबाट भागेर नाच हेर्न आएको, प्रकाशले हाँसेर भने। होइन, आज कलेज 2:30 नै खतम भएको थियो, त्यसैले हेर्न आएको, सम्झनाले भनिन्। प्रकाशले सम्झनाको साथीपट्टि हेरे। ऊ मेरो साथी सीमा, सम्झनाले सीमालाई परिचय गराइन्। अनि उहाँ डाक्टर प्रकाश, प्रकाशलाई पनि चिनाइदिइन्। प्रकाश र सीमा दुवैले नमस्कार गरे। तपाईँको क्लिनिक कुन हो डाक्टर साहब, सम्झनाले सोधिन्। ऊ त्यही हो, प्रकाशले आफ्नो क्लिनिकलाई औल्याउँदै भने। सम्झना चुप लागिन्। भित्र जाउँ न, चिया पिउने होइन, प्रकाशले सोधे। बो आज अबेर भयो, अरू कुनै दिन आउँला, सम्झनाले भनिन्। पक्का आउनुहोस् है त सम्झनाजी, प्रकाशले हाँसेर भने। हस् जाउँ है त, नमस्कार गर्दै सम्झनाले भनिन्। नमस्कार गरे प्रकाशले पनि, सीमाले पनि नमस्कार गरिन्। प्रकाश क्लिनिकभित्र पसे। डाक्टर त खुब ह्यान्सम रहेछ नि, तिम्रो जालामाला त ठिक छैन जस्तो छ नि, सीमाले सम्झनालाई जिस्काएर भनिन्। जा मोरी, जे मन लाग्यो त्यही भन्ने, सम्झनाले रिसाए चाहिँ गरी भनिन्। के भो त, साह्रै ह्यान्सम रहेछ डाक्टर त, सीमाले हाँसेर भनिन्। किन, मन पर्यो तिमीलाई? अब त चिनिहाल्यौ नि, कुरा गरे भइहाल्छ नि, क्लिनिक पनि देखिहाल्यौ, कहिले कहिले आए पनि भइहाल्छ, सम्झनाले हाँसेर भनिन्। बो बो, म तिम्रो तगारो बन्न चाहन्न, सीमाले हाँसेर भनिन्। बट्टा कुरा नगर, हिँड जाउँ, अबेर भयो, सम्झनाले भनिन्। सीमा र सम्झना दुवै त्यहाँबाट हिँडे। सम्झनाले घर पुगेपछि कोठामा गएर लुगा फेरिन् र ओछ्यानमा बसेर मनमा कुरा खेलाउन थालिन्। प्रकाशको अनुहार उनको आँखा वरिपरि घुम्न थाल्यो। उनलाई भित्रभित्रै कता कता कौकुती लागे चाहिँ भयो। सम्झना आफ्नो पलङबाट जुरुक्क उठिन् र ढोकातर्फ बढिन्। ढोकामा पुगेर उनी किन हो रोकिइन्। फेरि उनी फर्केर पलङमा नै गएर बसिन्। केही बेर केही कुरा सोचेर उनी फेरि उठेर कोठा बाहिर निस्किन् र टेलिफोन राखेको ठाउँतिर गइन्। टेलिफोनको रिसिभर उठाएर उनले डायललाई घुमाइन्। उताबाट हेलो भन्ने शब्द सुनेपछि उनले सोधिन्। को बोल्नु भएको? म प्रकाश बोल्दैछु, प्रकाशको आवाज आयो। मलाई चिन्नुभयो यहाँले? सम्झनाले आफ्नो स्वरलाई दबाएर सोधिन्। को बोल्नु भएको, मैले चिन्न सकिनँ, प्रकाशले सोधे।
किन चिन्नुहुन्थ्यो त? नचिनेको भए अघि किन चिया खान बोलाउनु भएको त? सम्झनाले हाँसेर भनिन्। ओहो सम्झना, स्वर बनाएर बोलेपछि कसरी चिन्नु म? प्रकाशले हाँसेर भने। अब त चिन्नुभयो? सम्झनाले भनिन्। चिने, प्रकाशले भने। के गर्न लाग्नु भएको? सम्झनाले सोधिन्। त्यसै बसिरहेको, अब घर जाने बेला पनि हुन लाग्यो, प्रकाशले भने। आज बिरामी छैनन्? सम्झनाले सोधिन्। बिरामी सबै जाँचिसके, अब कोही बाँकी छैनन्, प्रकाशले भने। सम्झना चुप लागिन्। चिया पिउन कहिले आउने त सम्झनाजी? प्रकाशले हाँसेर सोधे। जहिले बोलाउनुहुन्छ? सम्झनाले पनि हाँसेर नि जवाफ दिइन्। कहिले, भोलि आउनुहुन्छ? प्रकाशले सोधे। भोलि? तपाईँ घरमा आए हुन्न? सम्झनाले भनिन्। तपाईँको घरमा त आएकै छु नि, हामी कहाँ पनि कहिलेकाहीँ आउनुभए के बिग्रिन्छ नि? आउनुहोस् न, मेरो क्लिनिक पनि हेर्नुहोस् हुन्न? प्रकाशले प्रश्न गरे। केही बेर सोचेर सम्झनाले भनिन्। कति बजे? 5 बजे आउनुहोस् न, म भोलि 5 बजे नै आउँछु, हुन्छ? प्रकाशले भने। फेरि केही बेर सोचेर सम्झना बोलिन्। हुन्छ, म 5 बजे आइपुग्छु। ओके देन, वी विल सी टुमोरो, प्रकाशले टेलिफोनको रिसिभर राख्दै भने। सम्झनाको मुटुको डुकडुकी बढ्न थाल्यो। भित्र कस्तो कस्तो भयो उनको मनमा। भोलिपल्ट कलेजमा भएको लेक्चर पनि सम्झनाले बुझ्न सकेनन्। मनमा के कुरा खेलिरहेको थियो। समय बित्न साह्रै कठिन भइरहेको थियो सम्झनालाई। ठिक 5 बजे सम्झना प्रकाशको क्लिनिकको ढोकामा पुगिन्। उनलाई सारा शरीर नै कापिरहे जस्तो लाग्यो। डाक्टर इन भन्ने बोर्ड देखेपछि सम्झनाले ढोकामा बिस्तारै डक्टर गरिन्। प्रकाशले ढोका खोले, सम्झनालाई देखेर भने। ओहो, आउनुहोस् भित्र, अपूर्व दर्शन भयो आज। ढोकाभित्र पस्दै सम्झनाले हाँसेर भनिन्। के अपूर्व भयो? प्रकाशले हाँसेर भने। बस्नुहोस् सम्झनाजी। सम्झना केही नभनी चुपचाप एउटा मेचमा बसिन्। के मगाऊ, चिया कफी कि कोल्ड ड्रिङ्क्स? प्रकाशले सोधे। केही पनि नखाउँ, मलाई रुगा लागेको छ, सम्झनाले भनिन्। मनीको पारिदिइहाल्छु नि, प्रकाशले भने। त्यस्तो केही छैन, सिजन चेन्ज हुन लागेको छ त्यसैले हो, सम्झनाले भनिन्। त्यसो भनेर कहाँ हुन्छ र सम्झनाजी? आजकल कोल्ड कहाँ छ? ज्वरो आयो भने धेरै दिन ढाल्दछ, रुगा खोकीलाई हेप्नु हुँदैन, प्रकाशले भने। सम्झना चुप लागिन्। अरू हालखबर के छ नि सम्झनाजी? पढाइ कस्तो छ नि? प्रकाशले सोधे। ठिकै छ, सम्झनाले हाँसेर भनिन्। प्रकाश केही बेर चुप लागे। डाक्टर साहबको घर कहाँ पर्छ? सम्झनाले सोधिन्। दिल्ली बजार, प्रकाशले भने। घरमा को छन् नि? सम्झनाको अर्को प्रश्न थियो। कोही पनि छैनन्, म र शिला मात्र, प्रकाशले भने। शिलाको नाम सुन्ना साथ सम्झनालाई आकाशबाट खसेझै लाग्यो। केही क्षण उनको मुखबाट केही शब्द नै निस्किन सकेन। केही बेरपछि सम्झना बोलिन्। बच्चा कति छन् नि डाक्टर साहबका? बच्चा? आश्चर्य मानेर प्रकाशले हाँस्दै भने। बच्चा भएको छैन? सम्झनाले सोधिन्। विवाह नै नभइकन पनि बच्चा हुन्छ? प्रकाशले फेरि हाँसेर भने। तपाईँले शिला? बिचैमा कुरा काटेर प्रकाशले भने। शिला मेरी दिदी, उनको पनि बिहे भएको छैन। सम्झनाले लामो सास फेरिन्। उनको मुखको रङ नै बदलियो। कुरा गर्दा गर्दै सम्झनालाई खोकी लाग्यो। सम्झना खोकेको देखेर प्रकाशले भने। तपाईँलाई त धेरै खोकी लागेको जस्तो छ, आउनुहोस् म जाँचिदिन्छु। सम्झनाले केही भनिनन् र उठिन्। प्रकाशले सम्झनालाई जाँच्ने पलङमा पल्टनलाई भने। सम्झना बेडमा पल्टिन्। प्रकाशले सम्झनाको छाती पिठ्यौँ सबै राम्रोसँग जाँचे। छाती जाँच्दै प्रकाशले सम्झनालाई एकटकसँग हेरिरहे। सम्झनाको आँखा पनि धेरै बेरसम्म प्रकाशको आँखासँग जुधिरह्यो। धेरै बेरसम्म जुधेपछि सम्झनाले आँखा चिम्लिन्। उनलाई कस्तो कस्तो भयो स्पर्शले। प्रकाशले सबै जाँचिसकेपछि भने, ठिक छ, यो ट्याब्लेट बिहान एक बेलुका एक खानुहोस् र ठिक हुन्छ। केही बेरपछि सम्झना घरतर्फ लागिन्, धेरै कल्पना र भावनामा डुबेर।
डाक्टर सुलोचना जनरल वार्डका बिरामीहरूलाई हेरेर कोरिडोरबाट फर्किरहेकी थिइन्। यत्तिकैमा वार्ड नम्बर 10 डाक्टर प्रकाश पनि निस्किँदा सुलोचना र प्रकाशको भेट भयो। हेलो प्रकाश, सन्चै छ तपाईँलाई? सुलोचनाले सोधिन्। बिल्कुल ठिक छ, तपाईँलाई नि? डाक्टर प्रकाशले सोधे। ठिकै छ भन्नु पर्यो, मुसुक्क हाँसेर सुलोचनाले भनिन्। तपाईँ त बेपत्ता आजकल, डिनर खान पनि बोलाउनुहुन्न, प्रकाशले ठट्टा गरेर सुलोचनालाई भने। कहिले कहिले तपाईँले बोलाउनु भए पनि त हुन्छ नि, कति छुच्चो भएको? सुलोचनाले पनि हाँसेर भनिन्। बोलाउँछु नि, किन एकैचोटि छुच्चो भनेको? प्रकाशले भने। छुच्चोलाई छुच्चो नभने कसलाई भन्ने त? सुलोचनाले हाँसेर भनिन्। कहिले फुर्सद छ तपाईँलाई भन्नुहोस्, प्रकाशले भने। सधैँ फुर्सद छ, बोलाउनुहोस् न पहिले, अनि फुर्सद हुन्छ हुँदैन देखाइदिउँला, सुलोचनाले हाँसेर भनिन्। हुन्छ त, म एक दिन बोलाउँछु है त, प्रकाशले भने। ओके, सुलोचनाले भनिन्। प्रकाश चुप लागे, केही पनि भनेनन्। ओ डाक्टर साहब, तपाईँ भोलि मेडिकल एसोसिएसनको पिकनिकमा जाने होइन? सुलोचनाले सोधिन्। ओहो, भोलि त पिकनिक छ, साँच्ची मैले त भुलेछु, जानै पर्छ, प्रकाशले भने। तपाईँ जाने भए मलाई पनि पिकअप गर्नुहोस् न ल, यदि तपाईँलाई आपत्ति छैन भने, सुलोचनाले भनिन्। के को आपत्ति? अवश्य म तपाईँलाई पिकअप गर्छु, बरु कति बजे? प्रकाशले सोधे। करिब 9 हुन्न, सुलोचनाले भनिन्। हुन्छ, म 9 तपाईँ कहाँ आइपुग्छु। भोलि भेटौँला, सुलोचनाले हात हल्लाएर अगाडि बढ्दै भनिन्। प्रकाश पनि बाँकी बिरामीहरू हेरिसकेपछि आफ्नो अफिस कोठातर्फ लागे। प्रकाश भोलिपल्ट ठिक 9 सुलोचनाको क्वार्टरमा पुगे। सुलोचना बिल्कुल तयार भएर बसेकी थिइन्। प्रकाशलाई देखेर डाक्टर सुलोचनाले भनिन्, एकदम ठिक टाइममा आउनुभयो नि तपाईँ त। म बेलायतमा बसेर पढेको हुँ, समयको कति मूल्य हुन्छ मलाई थाहा छ, प्रकाशले हाँसेर भने। त्यो बेलायतको चाला यहाँ चल्दैन डाक्टर साहब, सुलोचनाले कारको ढोका खोलेर हाँस्दै भनिन्। प्रकाश केही नबोली कार स्टार्ट गरेर अगाडि बढे। प्रकाशको गाडी गोदावरीतर्फ लाग्यो। तपाईँको यो कार बडो राम्रो छ, बेलायतबाट नै ल्याउनु भएको होइन? सुलोचनाले प्रश्न गरिन्। तर पुरानो भइसक्यो, प्रकाशले कारको स्टेयरिङ चलाउँदै भने। बेलायत रमाइलो होला होइन त? सुलोचनाले सोधिन्। ठिकै छ, मन रमाइलो भए जहाँ पनि रमाइलो हुन्छ, प्रकाशले भने। केटीहरू त खुब राम्रो हुन्छन् रे, किन तपाईँले त्यहीँ बाटो बिहे गरेर नल्याउनु भएको त? सुलोचनाले ठट्टा गरेर प्रकाशलाई भनिन्। त्यही बोल गरेछु, प्रकाशले हाँसेर भने। किन नल्याउनु भएको त? सुलोचनाले फेरि सोधिन्। नेपालको जागिर बेलायती स्वास्नी खुब मिल्ने थियो होइन त सुलोचनाजी? प्रकाशले हाँसेर भने। सुलोचना पनि हाँसिन्। किन यसरी हाँस्नु भएको? प्रकाशले प्रश्न गरे। तपाईँको कुरा सुनेर, फेरि हाँस्दै सुलोचनाले भनिन्। प्रकाश केही नबोली कार चलाउँदै गए। जीवनमा मानिसले चाहेको कुरा कहाँ पाउँदो रहेछ होइन त? सुलोचनाले विषय बदलेर भनिन्। के भन्नुभएको यस्तो, चाहे किन नपाउने र? प्रकाशले भने। साँच्चै हो प्रकाशजी, यो जीवन जीवन होइन, मलाई त कहिलेकाहीँ एकान्तमा गएर बसौँ जस्तो लाग्छ, सुलोचनाले जीवनदेखि नै दिक्क भए चाहिँ गरेर भनिन्। किन तपाईँ यस्तो विरक्त हुनुभएको? तपाईँले चाहेको कुरा पाउनु भएको छैन र? जोगिनी त नहुनुहोला है सुलोचनाजी, धेरै बिरामीहरूलाई मर्का पर्छ, प्रकाशले व्यङ्ग्य रूपमा भने। यो संसारमा चाहेको कुरा कसले पाएको छ र डाक्टर साहब? सुलोचनाले भनिन्। यो सब कुरा छाड्नुहोस्, जीवन त मज्जाको लागि हो, यति भन्दा भन्दै प्रकाशको कार रोकियो। सायद सुलोचनालाई मनको कुरा पोख्ने धोको पुरा हुन सकेन। पिकनिक सुरु भइसकेको रहेछ, कोही खाना पकाउन लागेका थिए, कोही तास खेल्नमा व्यस्त थिए, कोही गफ सुनेर आनन्द लिइरहेका थिए। डाक्टर रिमाल गफ मण्डलीका नेता चुनिएका थिए। डाक्टर नर्सहरू सबै आनन्दसँग बसेर, आनन्दसँग हाँसेर डाक्टर रिमालको गफमा मग्न थिए। प्रकाश र सुलोचना पनि सम्मिलित भए। सुलोचनाको मुड आज राम्रो थिएन, तैपनि उनले आफूलाई खुब सम्हालेर हाँस्न मन नलागे पनि जबरजस्ती हाँसिरहनु परेको थियो।
कतै गाना बजाना भइरहेको थियो त कतै मौका पाएर नर्सहरूसँग मिठा मिठा कुरा गरिरहेका थिए। वातावरण साह्रै आनन्दको थियो, मौसम सफा थियो, वनको बीचको चौरमा सबै आनन्दमा थिए। सानो खोला छेउबाट मिठो सुसाईले बगिरहेको थियो। सबै कामको थकाइलाई मनोरञ्जनद्वारा बिर्सिरहेका थिए। झन्डै दिनभरि चल्यो पिकनिक र साँझ परेपछि गोदावरीबाट सबै फर्किए। आजकल सम्झनालाई कस्तो कस्तो हुन थालेको थियो। उनको जीवनमा नै ठूलो परिवर्तन आएको थियो। रातमा पनि राम्रोसँग निद्रा लाग्दैन थियो। दिनमा अनेक कुराहरू मनमा खेलिरहन्थे। हरदम प्रकाशको नै सम्झना आइरहन्थ्यो उनलाई। प्रकाशको रूपरङ बोलीचाली मात्र होइन, प्रकाशले लगाएको एक एक लुगाको पनि सम्झनालाई सम्झना भइरहन्थ्यो। कसैको टेलिफोन आयो कि पहिले नै सम्झना टेलिफोन समात्न पुग्थिन्। जब टेलिफोन प्रकाशको हुँदैनथ्यो तब उनलाई निराशाले छोप्थ्यो। यही सब हाल थियो सम्झनाको। सम्झनाको मात्र होइन, प्रकाश पनि उही रोगले पीडित थिए। सम्झनाको अटुट सम्झना नै उनको मुख्य वस्तु भइसकेको थियो। उनी आजकल धेरैजसो सम्झनालाई सपनामा देख्ने गर्दथे। जब कुनै दिन सपनामा देख्दैनथे त उनी सम्झनालाई मनमा नै गाली गर्थे अनि एकैछिनमा मनको सोचाइलाई ठिक ठानेर मनमा नै भन्दथे, बिचरी सम्झनाको यसमा के दोष। अनि उनी आफैलाई खुब लाज लाग्दथ्यो आफ्नो सोचाइ सम्झेर। सम्झना र प्रकाशको बीचबीचमा टेलिफोनमा कुरा पनि नभएको होइन। उनीहरू दुवैलाई थाहा थियो कि एकअर्कालाई चाहन्छन् उनीहरू, तर दुवैले आफ्नो मनको भावना एकअर्कालाई स्पष्ट रूपले पोख्न सकेका थिएनन्। दुवैको यही दुर्बलता थियो। एक दिन प्रकाश आफ्नो क्लिनिकमा बिरामीहरू हेरिसकेपछि टेबलमा बसेर मनमा अनेक कुराहरू खेलाइरहेका थिए। सम्झनाको साह्रै सम्झना आइरहेको थियो आज किन किन उनलाई। उनले टेलिफोनको रिसिभर उठाएर सम्झनालाई फोन गरे। सम्झना बोलेपछि उनले भने, सम्झना एउटा कुरा भनौँ है। के कुरा? हुन्छ नि, सम्झनाले सोधिन्। सर्वप्रथम म आजदेखि सम्झनालाई तिमी भन्छु है, प्रकाशले भने। म पनि यही चाहन्छु, सम्झनाको जवाफ थियो टेलिफोनबाट। यु आर स्विट सम्झना, मसँग कहिले भेट्छौ तिमी, प्रकाशले प्रश्न गरे। कहिले भेट्ने, सम्झनाले सोधिन्। जहिले भए पनि हुन्छ तर चाँडै, प्रकाशले भने। ओके, सम्झनाको छोटो जवाफ थियो। मलाई आजकल के भएको छ भएको छ, प्रकाशको शब्द थियो। के भएको छ तपाईँलाई, के सन्चो भएन, बुझबचाएर सम्झनाले सोधिन्। सन्चै छु, तन्दुरुस्त छु, तैपनि के भयो मलाई खुदै थाहा छैन, प्रकाशले भने। के यस्तो कुरा गरेको तपाईँले, मैले त केही पनि बुझ्न सकिनँ, सम्झनाले नबुझे चाहिँ गरी भनिन्। तिमीले बुझ्न कठिन छ सम्झना, प्रकाशले भने। सम्झनाले पनि केही भनिनन्। तिमी मलाई भोलि फोन गर है, अनि कुरा गरौँला, प्रकाशले भने। हुन्छ, सम्झनाले यति भनी टेलिफोनको रिसिभर राखिदिइन्। कोठामा गएर सम्झनाले मनमा नै भनिन्, मैले बुझ्न कठिन छ रे, सायद मैले मेरो छाती चिएर देखाउन पाएको भए थाहा हुने थियो होला। यति सोचेर उनी खिसिक्क हाँसिन् र ओछ्यानमा पल्टिइन्। सम्झनाले भोलिपल्ट साँझमा प्रकाशलाई टेलिफोन गरिन् र अर्को दिन प्रकाश र सम्झना दुवै कारमा बसेर प्रकाशको घरतर्फ लागे। सम्झनाको छातीमा आज ढुकढुकी बढिरहेको थियो। उनको मुखबाट एक शब्द पनि निस्केको थिएन। सम्झनालाई निशब्द देखेर प्रकाश बोले, किन आज तिमी चुपचाप सम्झना? प्रकाशको शब्दमा सम्झना झस्किन् र लाज माने चाहिँ गरेर भनिन्, केही पनि भएको छैन। केही क्षणमा नै प्रकाशको कार चौरमा गएर रोकियो। प्रकाशले कारबाट ओर्लेर भने, ओहो सम्झना, मेरो सानो झुपडी यही हो। सम्झनाले केही नभनिकन कारमा नै बसेर यताउता हेर्न थालिन्। किन नओर्ले कि, घरमा कोही पनि छैन, सम्झना चुपचाप कारबाट ओर्ली र कारको ढोका बन्द गरिदिइन्। जाउँ भित्र, प्रकाशले भने। सम्झना चुपचाप प्रकाशको पछि लागिन्। प्रकाश र सम्झना ड्रइङ रुममा पसे। प्रकाशले आफ्नो कोट फुकालेर सोफामा बस्दै भने, बस न सम्झना। सम्झनाको मुटुको ढुकढुकी अलि कम भएको थियो।
तिमीलाई यहाँ मसँग एक्लै डर लाग्दैन? प्रकाशले भने। के को डर? सम्झनाले मुसुक्क हाँसेर भनिन्। मलाई तिमी विश्वास गर्छौ सम्झना? प्रकाशले सोधे। विश्वास नगर्ने भएको भए म यहाँ तपाईँसँग एक्लै हुने नै थिइनँ होला, सम्झनाले बिस्तारै भनिन्। सम्झना, मलाई तिमी विश्वास गर, म पनि तिमीलाई पुरा विश्वास गर्छु। जुन दिनदेखि तिमीलाई मैले देखेँ त्यही दिनदेखि म आफै कता कता हराइसकेको छु। प्रेम भन्ने कुरा बल्ल मैले थाहा पाएँ। जीवनमा प्रेम बिना बाँच्न गाह्रो हुँदो रहेछ भन्ने महसुस गर्न थालेँ सम्झना। एकान्तमा बसेर तिमीलाई सबै मनको कुरा पोख्ने धोको आज पुगेको छ, प्रकाशले भने एकै सासमा। सम्झनाले केही नभनिकन एकटकले प्रकाशको अनुहार हेरिरहिन्। केही त बोल न सम्झना, किन तिमी चुपचाप लागेर बसे कि किन? मैले भनेको कुराले तिम्रो चित्त त दुखेन? प्रकाशले सोधे। छैन, भनेर सम्झनाले टाउको हल्लाइन्। फेरि किन चुपचाप त? प्रकाशले भने। के कुरा गरौँ, तपाईँको मनमा जे कुरा छ बस सम्झनुहोस्, मेरो पनि त्यही छ, भनेर सम्झनाले टाउको निहुराएर भनिन्। सम्झना, यु आर रियली गुड, सम्झनाको हात समातेर भने प्रकाशले। प्रकाशको स्पर्शले सम्झनाको सारा शरीरमा काउकुती लागे जस्तो भयो। धेरै बेर प्रकाशले र सम्झनाले मिठा मिठा कुरा गरे। धेरै दिनदेखि मनमा गुम्सिरहेका कुराहरू एकअर्कालाई पोखे। सम्झनाको दुई गालामा आफ्नो दुई हात राखेर प्रकाशले भने, मलाई कहिले पनि नबिर्स है, म तिमी बिना अब बाँच्न सक्दिनँ, सम्झनाले एकटक लगाएर प्रकाशलाई हेरिरहिन्। प्रकाशले पनि धेरै बेर सम्झनालाई हेरेर उनको ओठमा हल्का मही खाइदिए। सम्झनाको मुख रातो भयो। जीवनको सुरुवात भएको थियो दुवैको आज। प्रकाश आफ्नो क्लिनिकका बिरामी एक एक गरेर हेर्दै थिए। तीन चार बिरामीहरू हेरिसकेका थिए। यत्तिकैमा पिउनले आएर डाक्टर प्रकाशलाई एउटा चिट दियो। प्रकाशले त्यो चिट हेरे। चिटमा लेखिएको थियो, मिस सीमा भण्डारी। को हो? लिस्टमा यो मानिसको नाम थिएन, प्रकाशले पिउनलाई सोधे। थाहा छैन हजुर, पिउनले जवाफ दियो। प्रकाशलाई मनमा नै अपोइन्टमेन्ट नलिएर आएकोमा फर्काइदिउँ जस्तो पनि लाग्यो, तर उनले केही पनि भनेनन्। अरू बिरामीहरू कति छन्? प्रकाशले पिउनलाई सोधे। 10-12 जना छन् हजुर, पिउनले भन्यो। प्रकाश एकछिन घोरिए र केही बेरपछि बोले, भित्र पठाइदेऊ। हस्, भनेर पिउन बाहिर निस्कियो। एकैछिनमा एउटी युवती भित्र पसिन् र प्रकाशलाई दुई हात जोडेर नमस्कार गरिन्। प्रकाशले पनि नमस्कार फर्काएर बस्नुहोस् भने। सीमा मुसुक्क हाँसेर चुपचाप बसिन्। प्रकाशलाई ती युवतीलाई कहीँ देखे जस्तो लाग्यो। केही बेरपछि प्रकाशले युवतीलाई सोधे, भन्नुहोस् यहाँलाई के भएको छ? मलाई डाक्टर साहबले चिन्नु भएन कि? सीमाले भनिन्। अह, प्रकाशले भने। तपाईँको एक दिन सम्झना र मसँग भेट भएको होइन, यहीँ बाहिर नाचघरमा नै, सीमाले हाँसेरै भनिन्। ओ, बल्ल चिने, त्यसैले तपाईँलाई कहाँ कहाँ देखे जस्तो लागेको थियो मलाई, प्रकाशले हाँसेर भने। कति चाँडै बिर्सेको त, ठुला मान्छेहरू यस्तै हुन्छन्, सीमाले हाँसेर भनिन्। त्यस्तो त होइन सीमाजी, भन्नुहोस् यहाँलाई के भयो? प्रकाशले सोधे। के भयो भयो, छाती बेसकरी दुख्छ, पछाडि पिठ्यौँ पनि दुख्छ डाक्टर साहब, सीमाले भनिन्। कति भयो तपाईँलाई यस्तो भएको? प्रकाशले सोधे। 3-4 दिन भयो, सीमाले भनिन्। उठ्नुहोस् र त्यहाँ बेडमा पल्टिनुहोस् त, म हेर्छु, प्रकाशले उठ्दै भने। सीमा चुपचाप उठिन् र जाँच्ने बेडमा बसिन्। उतानु परेर पल्टिनुहोस् त, भनेर प्रकाशले भनेपछि सीमाले प्रकाशले भने जस्तै गरिन्। प्रकाशले सीमाको नाडी हेरे अनि ब्लड प्रेसर जाँचे। सीमाको छाती जाँच्न थाले डाक्टर प्रकाश। डाक्टरले यसो गर्दा सीमालाई भित्रभित्र कता कता मिठो काउकुती लागेको भान पर्यो। सीमाले डाक्टरको अनुहार एकटकले हेरिरहन्। अलि लामो सास फेर्नुहोस्, उनलाई झन बढ्ता काउकुती लागे जस्तो भयो। डाक्टरले सबै जाँचिसकेपछि भने, चेस्ट त ठिकै छ तपाईँको, पछाडि धेरै दुख्छ? प्रकाशले सोधे। धेरै दुख्छ डाक्टर साहब,
सीमाले बेडबाट उठ्दै भनिन्, त्यसो भए एउटा मालिस लेखिदिन्छु, त्यसैले ठिक गर्छ। यति भनेर प्रकाश मेजमा आएर बसे र औषधि लेखिदिए। डाक्टर साहबको फिस? सीमाले भनिन्। भइगयो, ठिकै छ सीमाजी, प्रकाशले भने। त्यसो भनेर कहाँ हुन्छ र डाक्टर साहब, मलाई एकचोटि मात्र आउनुपर्ने हो र, सीमाले भनिन्। पछि दिनुभयो भइहाल्छ नि, प्रकाशले भने। सीमाले आफ्नो ब्यागबाट सहेको एक नोट झिकिन् र डाक्टरको टेबलमा राखिदिइन्। डाक्टर चुप लागे। सीमाले प्रकाशलाई एकचोटि खुब निहालेर हेरिन् अनि उठ्दै भनिन्, जाउँ त डाक्टर साहब। हाँस, प्रकाशले हाँसेर दुई हात जोडे। सीमा पनि हात जोडेर ढोका बाहिर निस्किन्। बाटामा अनेक कुराहरू मनमा खेलाउँदै सीमा घरतर्फ लागिन्। प्रकाशलाई पहिलोपल्ट देखेकै दिनदेखि सीमालाई कस्तो कस्तो लागिसकेको थियो। उनले त्यस दिनपछि प्रकाशलाई देखेकै थिएनन्। कतिपल्ट प्रकाशसँग भेट्ने मन पनि सीमाको नभएको होइन, तर तिनले हिम्मत गर्न सकेकी थिएनन्। सम्झनासँग पनि तिनले प्रकाशको बारेमा केही कुराहरू सोधपुछ गर्न चाहेकी थिइन्, तर यो पनि तिनले सोध्न सकेकी थिएनन्। प्रकाशको अनुहार सीमाको छातीमा टाँसिएको थियो। सीमा सरासर घर गइन् र पलङमा पल्टिन्। केही बेरपछि उनी जुरुक्क उठेर बाथरुमभित्र पसिन् र ढोका लगाइन्। बाथरुमको ऐनामा आफूलाई हेरिन्। उनको सारीको सबको खस्यो, तर उनले त्यसलाई सम्हालिनन्। सीमा मुसुक्क हाँसिन् अनि केही क्षण आँखा चिम्लिइन्, आँखा उगारिन्। एकपल्ट उनले आफ्नो अनुहार र छातीलाई खुब निहालेर हेरिन् अनि सारीको सबकोलाई ठिक गरिन् र बाथरुमबाट निस्केर पलङमा गएर कोप्टो परेर तकियालाई अँगालो मारिन्। त्यस रात सीमाले प्रकाशको सपना देखिन्। उनी प्रकाशको अँगालोमा कसिएकी थिइन्। प्रकाश हाँसी हाँसी सीमासँग कुरा गरिरहेका थिए। यस प्रकारसँग कुरा हुँदा हुँदै उनी झलास ब्युजिन्छिन्। अपुरो सपनादेखि उनलाई रिस पनि उठ्यो। सीमाले अब कहिलेकाहीँ प्रकाशलाई फोन पनि गर्ने गर्थिन्, तर फोनमा सधैँ औषधि उपचारको मात्र कुरा हुन्थ्यो। अरू उनले केही पनि भन्न सकेकी थिएनन्। उनले एक दिन प्रकाशलाई यति मात्र भन्न सकेकी थिइन् कि, डाक्टर साहब, तपाईँ बिना मेरो रोग अरू कोही डाक्टरले निको पार्न सक्दैन। प्रकाशले सीमाको मनसाय बुझेर पनि नबुझे जस्तो गरेका थिए। सीमाको छेडछाड उनले नबुझेको देख्दा सीमालाई कस्तो कस्तो लागेको थियो। एक दिन सीमाले 5-7 हरफ चिठी लेखेर प्रकाश कहाँ पठाइन्। पत्र यस प्रकारको थियो। डाक्टर साहब, संसारमा मानिसहरू धेरै सिधा पनि हुँदा रहेछन्। कसैको मनको कुरा पनि बुझ्न नसक्ने कस्तो मानिस त, कसैलाई कस्तो जीवन व्यतीत गर्नु परिरहेछ थाहा छ? पानी बिनाको माछा हुन्छ बस यस्तै, कसैको मायाको बदला केही नपाउने बस, बुझ्नेलाई यति नै प्रशस्त होला। प्रकाशले चिठी पढे। सीमा हाँसेर मनमा नै भने, यो दुनियाँमा पागलको कमी छैन। प्रकाशले चिठीलाई खामभित्र राखे अनि त्यसलाई पकेटमा हालेर मुसुक्क हाँसे र घरतर्फ लागे। सम्झनाको मन आजकल कता कता उडिरहन्थ्यो। प्राय उनलाई केही गर्न पनि मन लाग्दैनथ्यो, केवल प्रकाशको बारेमा मात्र सोचिरहन्थिन्। जीवनमा के हुने हो उनी सोच्नै सक्थेनन्। केही दिन अघिको प्रकाशसँगको भेटले त उनको मनमा ठूलो हलचल मचाइदिएको थियो। हर क्षण प्रकाशको सम्झनाले नै सम्झनालाई सताइरहन्थ्यो। आज बिहानै प्रकाशले सम्झनालाई फोन गरेका थिए। सचिवको फोन आएको हुनाले प्रकाशलाई आज बिहान 3-4 दिनको लागि विराटनगर अति आवश्यक कामका निमित्त जानु परेको थियो। काठमाडौँबाट प्रकाश बाहिर गएकोले सम्झनालाई के अभाव महसुस गर्नु परेको थियो। 3-4 दिन कसरी बिताउने हो सम्झनाले सोच्नै सकेकी थिएनन्। आज शनिबार भएकोले कलेज पनि जानु थिएन। साह्रै बोर भइरहेको थियो। के गर्ने कसो गर्ने उनी सोचिरहेकी थिइन्। केही बेरपछि एकाएक सीमा त्यहाँ आइपुग्दा सम्झनालाई खुसी लाग्यो। होइन, महारानी एक्लै बसेर के गर्न लागे कि, सम्झनालाई एक्लै बसिरहेको देखेर सीमाले भनिन्। के गर्नु, त्यसै बसिरहेको नि, आऊ न बस। आज कताबाट नि तिमी, सम्झनाले भनिन्। घरमा बस्दा बोर लाग्यो अनि तिमी कहाँ आऊ भनेर आएकी, सीमाले भनिन्।
हालखबर के छ नि तिम्रो सीमा? पढाई कस्तो छ? मैले त केही पढ्नै सकेको छैन, जहाँ चाहिसक्यो, सम्झनाले भनिन्। मेरो पनि त्यही हाल छ सम्झना, किन किन पढ्नै मन लाग्दैन, सीमाले भनिन्। केही कसैले मन त चुडेर लिएन तिम्रो? सम्झनाले हाँसेर सोधिन्। कसले लिने? म त यी केटाहरू भन्यो कि अब रिस उठ्न थालिसक्यो, किन किन घृणा लाग्छ लोग्ने मान्छेहरू देखेर, दिक्क भए चाहिँ गरेर सीमाले भनिन्। किन के भयो र तिमी यसरी निराश भयौ? कसैले धोका दियो तिमीलाई? भन न, हामीले पनि सुन्नुहुन्छ कि, सम्झनाले जिस्काउँदै सोधिन्। भइगयो, यी सब कुरा छोड, अरू नै केही कुरा गर न, सीमाले भनिन्। के कुरा गर्ने? तिमी नै कुरा गर न त, सम्झनाले भनिन्। अँ, तिम्रो डाक्टर साहेबको हालखबर के छ नि? सीमाले हाँसेर सोधिन्। मेरो डाक्टर साहेब? को डाक्टर साहेब? सम्झनाले आश्चर्य माने चाहिँ गरेर भनिन्। उही डाक्टर साहब के हामीले एक दिन नाचघर बाहिर भेटेका थियौँ नि, सीमाले भनिन्। मेरो के को डाक्टर साहेब? रोगीहरू सबैको डाक्टर साहेब हो। केटाहरूलाई खुब घृणा गर्छु भन्थ्यौ त, फेरि तिमी नै केटाहरूको विषयमा कुरा कोट्याउँछौ, सम्झनाले भनिन्। बो बो, तिमीसँग त केही कुरै गर्नु हुँदैन, मौका पायो कि झम्टिहाल्नुपर्छ, होइन त, सीमाले भनिन्। मैले ठिक भनिनँ त, अघि भर्खर मात्र तिमीले भनेको होइन केटाहरूलाई देख्यो कि रिस मात्र उठ्छ भनेर, सम्झनाले भनिन्। एक किसिमले मैले ठिकै भनेको छु सम्झना, लोग्ने मानिसको विश्वास गर्न नहुने रहेछ, तिनीहरूको हृदय साह्रै कठोर हुँदो रहेछ, ढुङ्गा भन्दा पनि कडा, सीमाले भनिन्। होइन, के भयो तिमीलाई? कसले के भन्यो? हामी पनि सुनौ न, अब तिमीलाई कसले के भन्यो, के भयो मलाई के थाहा, सम्झनाले भनिन्। भइगयो, यी सबै कुरा छोड, कुनै दिन मौका पर्यो भने भनौला, सीमाले सबै कुरा लुकाउँदै भनिन्। तिम्रो जे इच्छा, सम्झनाले भनिन्। सीमा केही बोलिनन् र केही बेरपछि सम्झनासँग बिदा भएर आफ्नो घरतर्फ लागिन्। आज चार दिन भइसकेको थियो प्रकाश विराटनगर गएका, उनको केही खबर थिएन। सम्झनालाई भने साह्रै नै पिर परिरहेको थियो। साँझ पख उनी कहीँ जाँदिनथिन्, प्रकाशको टेलिफोनको प्रतीक्षा गरेर बसिरहन्थिन्। सम्झना आफ्नो कोठामा बसेर एउटा म्यागजिन हेरिरहेकी थिइन्, तर मन भने प्रकाशकै सम्झनामा डुबिरहेको थियो। टेलिफोनको टिनिन्न आवाजले सम्झनाको तन्द्रा छुट्यो र हत्तपत्त उठेर टेलिफोन उठाउन पुगिन् र हेलो भनिन्। को सम्झना? प्रकाशको आवाज आयो। कहिले आएको तपाईँ? सम्झनाले लामो सास फेरेर सोधिन्। आजै मात्र सम्झना, के छ हालखबर? प्रकाशले सोधे। के हुन्थ्यो बेहाल? सम्झनाले बिस्तारै भनिन्। बस सम्झ, मेरो पनि त्यही, प्रकाशले भने। सम्झना केही नबोलिकन चुप लागिन्। कहिले भेट्ने त? प्रकाशले सोधे। मलाई के थाहा, सम्झनाले भनिन्। भोलि भेटौँ न उन्न? प्रकाशले सोधे। हुन्छ, सम्झनाले छोटो जवाफ दिइन्। कहाँ भेट्ने? प्रकाशले प्रश्न गरे। भोलि यहीँ आउनुहोस् न उन्न? सम्झनाले भनिन्। हुन्छ, म भोलि त्यहीँ आउँछु है त। बुबा मुमालाई आराम त छ? प्रकाशले सोधे। सबलाई ठिक छ, सम्झनाले जवाफ दिइन्। लौ त, म भोलि आउँछु, यति भनी प्रकाशले टेलिफोन राखिदिए। भोलिपल्ट प्रकाश ठिक समयमा सम्झनाको घर पुगे। सम्झना प्रकाशलाई बैठक कोठामा पर्खिरहेकी थिइन्। सम्झनाका बुबा आमा पशुपति दर्शन गर्न गएका थिए। प्रकाश र सम्झना दुवै बैठकमा बसेर कुरा गर्न थाले। लौ हेर सम्झना, प्रेम पत्र पनि आउन थाल्यो अब त, सीमाको चिठी सम्झनालाई दिँदै प्रकाशले भने। सम्झनाले सीमाको चिठी पढिन्। हिजो सीमा र उसमा भएको कुरा सम्झनाको कानमा गुन्जिन थाल्यो। प्रकाशले सम्झनालाई सीमाको विषयमा सबै कुरा भनिदिए। मनमा नै सम्झनालाई सीमादेखि खुबै रिस पनि नउठेको होइन, तर उनले आफूलाई खुबै सम्हालिन्। धेरै बेरसम्म प्रकाश र सम्झनाको बीच मिठा मिठा कुरा भए। फेरि भेट्ने कबुल गरेर प्रकाश र सम्झना केही समयको लागि छुट्टिए। बाहिर पानी खुबै परिरहेको थियो। प्रकाश आफ्नो क्लिनिकमा बिरामी एक एक गरेर हेरिरहेका थिए। आज बिरामीहरू प्रशस्त थिए। प्रकाशलाई आज ज्यादै थकाइ महसुस भइरहेको थियो।
एउटा बिरामी हेरिसकेपछि प्रकाशले घन्टी बजाए। तुरुन्तै पिउन भित्र पस्यो र प्रकाशको अगाडि उभियो। अब कतिजना बिरामी बाँकी छन्? प्रकाशले सोधे। अरू 7 जना जति छन् डाक्टर साहब, पिउनले जवाफ दियो। प्रकाशले घडी हेरे, 8 बज्न लागिसकेको रहेछ। उनले लामो सास फेरेर पिउनलाई भने, बिरामीलाई पठाइदेऊ। हस् भनेर पिउन बाहिर निस्कियो। हुन त डाक्टरले जाँच्ने समय 8 बजेसम्म मात्र थियो, तर प्रकाशले सबै बिरामीहरूलाई जाँचिदिने अठोट गरे। फेरि त्यही माथि पानी पनि बेसकरी परिरहेको थियो। करिब 9 बजेतिर प्रकाशले बिरामीहरू हेरिसिद्ध्याए अनि उनले ब्यागमा सबै सामानहरू राखेर आङ तानेर लामो सास फेरे। आज उनी साह्रै थाकेका थिए र सन्चो नभए जस्तो उनलाई भान भइरहेको थियो। उनी ब्याग बोकेर उठेर क्लिनिकबाट बाहिर निस्के। पानी अझै पनि धुमधामसँग परिरहेको थियो। टोकामा आएर प्रकाश उभिए। एउटा अधवैश्य स्वास्नी मानिस टोकाको छेउमा बसेर सुक्क सुक्क रोइरहेकी थिए। ऊ पानीले नितृक्क भएकी थिए। त्यो स्वास्नी मानिसको दयनीय अवस्था देखेर प्रकाशले सोधे, के भयो तपाईँलाई? किन यसरी रोइरहनु भएको? म डुबेँ हजुर, मेरो सर्वनाश हुन थाल्यो, त्यो स्वास्नी मानिसले रुँदै भनिन्। के भयो तपाईँलाई? प्रकाशले फेरि प्रश्न गरे। के भन्नु हजुर, मेरो एउटै छोरो बिरामी भएको आज 5-7 दिन भयो। ज्वरो आएको थियो। आज त अचेत भएर केही नबोलिकन सुतिरहेछ। आज बिहानदेखि बोल्न पनि बोल्दैन। के भयो के भयो हजुर? यहाँ कोही डाक्टर साहेब हुनुहुन्छ अरे? मैले त चिनेकी पनि छैन डाक्टरलाई। डाक्टर साहेबसँग रौँ कराउँ भनेर आएकी। म त डुबेँ हजुर, मेरो छोरोलाई केही भयो भने म त यहीँ रानी पोखरीमा डुबेर मर्न सिवाय केही उपाय छैन, रुँदै त्यो स्वास्नी मानिसले भने। प्रकाशलाई साह्रै दया लाग्यो त्यो स्वास्नी मानिसको हालत देखेर र भने, तपाईँको घर कहाँ छ? ठमेलमा डेरा लिएर बसेकी छु हजुर। साउका भाँडा माझ्ने काम गर्दथे। छोरा बिरामी भएकोले काम गर्न जान पाइन। साउले अर्कै नोकर राखिसकेछन्, रुँदै भने उसले। के तपाईँको छोराको बुबा छैनन् र? प्रकाशले सोधे। छैनन् हजुर, 3 वर्ष अघि चटक्क छोडेर गए, कता गए कता, त्यो स्वास्नी मानिसले भनिन्। लौ हिँड्नुहोस्, म हेरिदिन्छु तपाईँको छोरालाई, प्रकाशले भने। हजुर डाक्टर? लामो सास फेरेर उसले सोधे। हो, प्रकाशले छोटो जवाफ दिए। ढुङ्गा खोज्दा देउता मिल्यो मलाई, स्वास्नी मानिसले भने। लौ जाउँ हिँड्नुहोस्, प्रकाशले भने। प्रकाशको पछि लाग्यो। प्रकाशले कारको ढोका खोलेर उसलाई पछाडि बस्नको लागि भने। त्यो स्वास्नी मानिस कारमा गएर बसी। प्रकाशले ढोका बन्द गरिदिए अनि कार स्टार्ट गरेर अगाडि बढे। कहाँनिर हो तपाईँको घर भन्नुहोस् है, प्रकाशले भने। हस् अलि अगाडि छ डेरा मेरो, उनले भनिन्। प्रकाश केही नबोली अगाडि बढ्दै गए। यही हो हजुर, त्यो स्वास्नी मानिसले भने। प्रकाशले आफ्नो कार रोकेर बाहिर निस्की कारको ढोका खोलिदिए अनि त्यो स्वास्नी मानिस बाहिर निस्की। प्रकाश त्यो स्वास्नी मानिसको पछि लागे। एउटा छेडीमा 5-6 वर्षको केटो इन्तु न चिन्तुका साथ बेहोसै भएर पल्टिरहेको थियो। प्रकाशले त्यो केटालाई राम्ररी जाँचे। हालत ज्यादै खराब थियो केटाको, प्रकाशले भने। यसलाई त डबल न्युमोनिया भएछ, के गर्ने त हजुर? त्यो स्वास्नी मानिसले रुँदै सोधे। प्रकाशको मनमा कस्तो कस्तो लाग्यो। दुनियाँमा मानिसलाई कति कष्ट पर्दो रहेछ भन्ने कुरा बुझे। आज आफू त्यहीँ नपुगेको भए त्यो केटा के हुन्थ्यो होला, उनले सोच्नै सकेनन्। उनलाई थाहा थियो त्यो केटाको औषधि गर्न उसकी आमासँग 1 पैसा पनि थिएन। तपाईँ यहीँ बसिराख्नुहोस्, म एकैछिनमा औषधि ल्याउँछु। हस् हजुर, साँच्चै के देउता हुनुहुँदो रहेछ तपाईँ त, उसले भने। प्रकाश त्यहाँबाट निस्केर एउटा मेडिकल हलमा गए र त्यहाँबाट इन्जेक्सन औषधि किनेर फर्के। प्रकाशले केटालाई इन्जेक्सन दिएर औषधि पनि खुवाइदिएपछि भने, यो औषधि बिहान पनि खुवाइदिनु होला, तपाईँको छोरालाई अब ठिक होला, म भोलि बेलुकी एकचोटि आउँला, केही शान्तिको सास फेरेर उसले भने। हजुरको गुण म कहिल्यै पनि बिर्सने छैन, ईश्वरले हजुरको सधैँ रक्षा गर्नेछन्, प्रकाश केही नभनी त्यहाँबाट निस्के।
भोलिपल्ट बेलुकी प्रकाश त्यही केटोलाई हेर्न गए। सबै राम्ररी जाँचे, धेरै फाइदा भइसकेको रहेछ। उनले अर्को इन्जेक्सन दिए र त्यही औषधि खान दिनु भने, अनि उनले केटोलाई भोलिपल्ट क्लिनिकमा ल्याउन भनेर त्यहाँबाट हिँडे। तीन चार दिनमा नै केटो ठिक भयो। त्यो स्वास्नी मानिसले डाक्टर प्रकाशलाई धेरै धेरै आशीर्वाद दिए। प्रकाशको गुण कहिल्यै नबिर्सिने भनेर प्रण गरे। प्रकाशलाई पनि त्यो आशीर्वादले निकै आत्मबल मिल्यो। अब सम्झना र प्रकाशको समय समयमा भेट हुन थालिसकेको थियो। टेलिफोन भने प्राय हरेक दिन जस्तै हुन्थ्यो उनीहरूको। कहिले उनीहरूको भेट सम्झनाको घरमा हुन्थ्यो त कहिले प्रकाशको घरमा। दिनहरू बित्दै गए मिठो भावना र कल्पनामा। जुन दिन उनीहरूको भेट हुँदैनथ्यो या टेलिफोनमा कुरा हुँदैनथ्यो त उनीहरू खल्लोपनको अनुभव गर्दथे। जीवनका व्यथाहरू उनीहरू एकअर्कालाई खुल्लम खुल्ला पोख्दथे। आज सम्झना र प्रकाशको भेटघाट प्रकाशको घरमा भएको थियो। उनीहरू एकअर्कादेखि ज्यादै नजिक भइसकेका थिए। मनमा केही कुरा रहँदैनथ्यो उनीहरूको बीचमा। मलाई यति माया किन गर्छौ सम्झना? प्रकाशले सम्झनाको हात समातेर भने। मलाई के थाहा, तिमी पनि मलाई किन माया गर्छौ? सम्झनाले मुसुक्क हाँसेर सोधिन्। म तिमीलाई माया गर्छु भनेर कसरी थाहा पायौ? सम्झनाको लामो कपाल तानेर प्रकाशले हाँसेर सोधे। छि, यसो नगर न प्रकाश, अर्कालाई दुख्दैन? आफ्नो कपाल प्रकाशको हातबाट छुटाएर प्रकाशलाई एकहोरोसँग हेरेर सम्झनाले भनिन्। कति राम्री छेउ सम्झना, प्रकाशले सम्झनाको गालामा प्याट्टा हानेर भने। प्रकाशको पाखुरामा हात राखेर सम्झनाले भनिन्। प्रकाश, म तिमी बिना बाँच्नै सक्दिनँ। अब तिमीले मलाई के गर्यौ गर्यौ मलाई आफै थाहा छैन। भविष्यमा के हुन्छ केही थाहा छैन। हामी दुईमा विश्वास र माया भए यो संसारमा कसैले केही पनि गर्न सक्दैन सम्झना, प्रकाशले आफ्नो चिउँडो सम्झनाको टाउकोमा टाँसेर भने। माया र विश्वासभन्दा ठुलो यस संसारमा केही रहेनछ है प्रकाश, सम्झनाले आफ्नो टाउको प्रकाशको छातीमा टाँसेर भनिन्। हो नि अवश्य सम्झना, म केवल यही दुई चिजमा विश्वास गर्दछु, सम्झनाको पिठ्यौँ सुमसुम्याएर प्रकाशले भने। सम्झना चुप लागिन्। केही बेरपछि प्रकाशले भने, किन चुपचाप भएको तिमी सम्झना? के कुरा गर्ने त भन न, प्रकाशको हात समातेर सम्झनाले भनिन्। सधैँ तिम्रो साथमा रहेर मिठा कुराहरू मात्र सुनिरहँ जस्तो लाग्दछ। तिमी बिना मेरो जीवन नै अधुरो हुन्छ सम्झना। मेरो मनलाई अब कसैले पनि जित्न सक्दैन यो संसारमा, प्रकाशले सम्झनालाई अङ्गालोमा कस्दै भने। सीमाले पनि, सम्झनाले प्रकाशलाई जिस्काउँदै हाँसेर भनिन्। के भने कि तिमीले यस्तो सम्झना, विश्वास गर्दैनौ मलाई? प्रकाशले भने। मैले यति भन्दैमा तिमी रिसायौ, मैले त ठट्टा पो गरेँ कि। तिमीलाई म कति विश्वास गर्दछु, राम्रोसँग सोच न तिमी आफैले, छर्लङ्ग हुन्छ, सम्झनाले आफ्नो हात प्रकाशको छातीमा राखेर भनिन्। प्रकाश मुसुक्क हाँसे, सम्झना पनि हाँसिन् गालामा खाल्टो पारेर। प्रकाशले सम्झनालाई आफ्नो छातीमा बेसरी टाँसे। सम्झनालाई यसो गर्दा भित्रभित्रै कस्तो कस्तो भयो। केही क्षणमा नै प्रकाशको ओठ सम्झनाको ओठमा मिल्न गयो अन्जान भएर। धेरै बेरसम्म उनीहरूको ओठ एकअर्कादेखि अलग भएनन्। दुवैको श्वास बढिरहेको थियो। केही बेरपछि प्रकाशको हात सलबलाउन थाल्यो सम्झनाको शरीरभर। प्रकाशको यस्तो चाला देखेर सम्झनाले लामो लामो सास फेरेर बिस्तारै भनिन्। प्रकाश, अब तिमी योभन्दा अघि नबढ, हामीले यसरी धेरै समय बिताउनु छ, मैले भनेको कुरा बुझ्यौ तिमीले? सम्झनाले प्रकाशको पिठ्यौँ मुसार्दै भनिन्। बुझे सम्झना, तिम्रो कुरा नबुझे कसको कुरा बुझ्ने? तिमी जे भन्छौ म त्यही गर्छु सम्झना, तिम्रो इच्छा विरुद्ध म केही गर्ने छैन, विश्वास गर मलाई, प्रकाशले सम्झनाको गाला सुमसुम्याउँदै भने। तिमी कति असल छौ प्रकाश, मेरो जीवनमा तिमी जस्तै साथी चाहिन्छ, सम्झनाले प्रकाशको गालामा माया गर्दै हाँसेर भनिन्। यु आर भेरी स्विट सम्झना, प्रकाशले हाँसेर भने। यु टु प्रकाश, सम्झनाले प्रकाशको हातको औँला समातेर भनिन्। त्यसपछि केही बेर मौनता छायो। तिमीलाई थाहा छ सम्झना,
मेरो पछि कति केरीहरू लागेका छन्। किन किन म तिमीसँग केही कुरा पनि राख्न चाहन्न। तिमीलाई केही कुरा भन्न नपाएर मनमा राख्नु पर्यो भने मेरो मन कति गरौँ हुन्छ, प्रकाशले भने। के कुरा प्रकाश? सम्झनाले प्रश्न गरी। मैले भनेपछि तिमी रिसायौ भने नि, प्रकाशले भने। कस्तो कुरा गरेको प्रकाश तिमीले? म तिमीलाई कति विश्वास गर्छु, तिमी भने मलाई विश्वास नै गर्दैनौ होइन त, सम्झनाले रिसाए चाहिँ गरेर भनिन्। मैले तिमीलाई त्यो कहिले भनेको छु र, प्रकाशले सम्झनाको हात समातेर भने। फेरि म रिसाउने कुरा के छ र, के कुरा हो भन न, सम्झनाले प्रकाशको मुख हेरेर सोधिन्। हेर सम्झना, मेरो हस्पिटलको एकजना लेडी डाक्टर मेरो पछि लागेकी छिन्। के भन्नु, कति वास्ता गर्न छोड्छु तैपनि मसँग भेट भएपछि छेडखान नगरी उनलाई चित्तै बुझ्दैन, प्रकाशले भने। को हो त्यो लेडी डाक्टर? सम्झनाले सोधिन्। छ एउटी, सुलोचना नाम गरेकी, प्रकाशले भने। राम्री छे? सम्झनाले ठट्टा गरेर भनिन्। अति राम्री, तिमीभन्दा धेरै राम्री, प्रकाशले हाँसेर भने। बडो राम्रो भएछ त, बिहे गरे भइहाल्यो नि त्यसैसित, सम्झनाले अलि खिन्न अनुहार लगाएर भनिन्। तिमीले पनि यस्तो कुरा गरे कि मसँग सम्झना, भइगयो अब म तिमीसँग कहिले पनि बोल्दिनँ, प्रकाशले रिसाए चाहिँ गरेर भने। नरिसाउन प्रकाश, यति चाँडै म जब ठट्टा गर्छु तिमी रिसाइहाल्छौ, प्रकाशको हात समातेर सम्झनाले भनिन्। मेरो बानी यस्तै छ, तिमीलाई थाहा छैन, प्रकाशले सम्झनाको हातमा हात राखेर भने। भो अब म कहिले पनि तिमीसँग ठट्टा गर्दिनँ, सम्झनाले भनिन्। दुवै अङ्कमालमा परे। केही बेरपछि सम्झना त्यहाँबाट गइन्। डाक्टर सुलोचना वार्डबाट बिरामी हेरेर बाहिर निस्केकी मात्र थिइन्। उनको डाक्टर प्रकाशसँग भेट भइहाल्यो। डाक्टर साहब, कस्तो छ तपाईँलाई? डाक्टर प्रकाशले हाँसेर सुलोचनालाई सोधे। ठिक छ डाक्टर साहब, तपाईँ त कस्तो फटा भएको हँ, सुलोचनाले भनिन्। के कुरामा? प्रकाशले हाँसेर सोधे। कुन्नी के कुरा, बिर्सनु भयो? डिनरमा बोलाउँछु भनेको होइन, साह्रै फटाहा हुनुभएछ तपाईँ त आजकल, सुलोचनाले भने। सरी, मैले त भुसुक्कै बिर्सेछु। भोलि साँझ फुर्सद छ तपाईँलाई? प्रकाशले सोधे। भोलि साँझ त मेरो केही प्रोग्राम छैन, केही सोचेर सुलोचनाले भनिन्। त्यसो भए ठिक छ त, म तपाईँलाई ठिक 7 बजे लिन आउँछु, ठिक परिरहनु होला डिनरमा जानलाई है, प्रकाशले भने। ओके, फटा कुरा त गरेको होइन, सुलोचनाले हाँसेर भनिन्। होइन, किन झुटो बोल्नु तपाईँसँग, प्रकाशले हाँसेर भने। ठिक छ त डाक्टर साहब, आई विल बी रेडी एट 7, यति भनेर डाक्टर सुलोचना त्यहाँबाट अघि बढिन्। डाक्टर प्रकाश पनि आफ्नो कामका निमित्त हिँडे। भोलिपल्ट सुलोचना 6 बजेदेखि नै ठिकठाक हुन सुरु गरिन्। एउटा सारी झिकिन्, फेरि किन हो त्यो सारी उनलाई पटक्कै मन परेन, अनि अर्को झिकिन्, त्यो पनि उनलाई ठिक लागेन। यसै प्रकारले सारीहरू छानिसकेपछि एउटा सेतो र कालो बुट्टा भएको सिफनको सारी झिकिन् र त्यसलाई सुहाउने ब्लाउज झिकेर लगाउन थालिन्। लुगा लगाइसकेपछि ऐनामा गएर बारम्बार हेर्न थालिन्, केस मिलाइन् र अरू सबै शृङ्गार पटार गर्न थालिन्। आफूलाई आफै राम्रो लाग्न थाल्यो सुलोचनालाई, अनि मसुक्क हाँसिन्। सारीको सबको झिकिन्, आफ्नो पोटिलो छाती देखेर आफैलाई लाज लाग्यो, अनि सबकोलाई राम्रोसँग मिलाइन् र आफ्नो नाडीको घडी हेरिन्। 6:30 बजिसकेको थियो। आधा घन्टा बिताउन सुलोचनालाई युगौँ जस्तो लाग्न थाल्यो। प्रकाश ठिक समयमा सुलोचनाको क्वार्टरमा आइपुगे। प्रकाशको कारको आवाज सुन्दा सुलोचनाको मुटुको ढुकढुकी बढे जस्तो लाग्यो उनलाई। उनी फेरि ठूलो ऐनाको अगाडि उभिइन् र सारी मिलाएर काँटीको मोतीको मालालाई ठिक गरिन्। प्रकाशले कारको हर्न बजाए। सुलोचना हत्तपत्त कोठाबाट निस्किन् र ढोका खोलेर प्रकाशको कारतर्फ बढिन्। म ढिलो त भइनँ, प्रकाशले हाँसेर सोधे। बेलायती मानिस पनि कहीँ ढिलो हुन्छ र, सुलोचनाले प्रकाशको कारको ढोका खोल्दै भनिन्। प्रकाश केही नबोली हाँसे मात्र। केही बेरपछि प्रकाशको कार अगाडि बढ्यो। अब खाना खान कहाँ जाने त डाक्टर साहब? प्रकाशले कार चलाउँदै सोधे। मलाई के थाहा तपाईँकै घर जाने होइन, सुलोचनाले भनिन्। मेरो घरमा को छ र खाना बनाउने, डाक्टर प्रकाशले हाँसेर भने।
हो त मैले भुसुक्कै बिर्सेछु, सुलोचनाले हाँसेर भनिन्। प्रकाश केही नबोली चुप लागे। होइन डाक्टर साहब, यसरी कति दिनसम्म बस्नुहुन्छ? अब बिहे गर्नु पर्यो, घरजम पनि त जोड्नु पर्यो, सुलोचनाले ठट्टा गरे चाहिँ गरेर भनिन्। लौ त केटी खोजिदिनुहोस् न त, प्रकाशले हाँसेर भने। मैले केटी खोज्नुपर्छ र तपाईँलाई आफैले पो खोज्नुपर्छ, सुलोचनाले पनि हाँसेर भनिन्। खै खोजेको त हुँ, कहीँ पनि पाउँदिन, प्रकाशले भने। तपाईँसँग त कुरै गर्नु हुँदैन, सुलोचनाले भनिन्। प्रकाश हाँसे मात्र। यत्तिकैमा प्रकाशको कार एउटा चाइनिज रेस्टुराँमा गएर रोकियो। आज यहीँ खाना खाऊ उन्न, तपाईँलाई चाइनिज खाना कस्तो लाग्छ? प्रकाशले सोधे। मलाई त चाइनिज खाना खुब मनपर्छ, चाइनिज खाना सधैँ खान पाए म त सधैँ खान्थेँ, सुलोचनाले भनिन्। प्रकाश र सुलोचना कारबाट ओर्लेर रेस्टुराँभित्र पसे र एउटा कुनामा गएर बसे। त्यहाँ वातावरण शान्त थियो। केही बेरमा नै बेहरा मेनु लिएर अगाडि उभियो। प्रकाशले मेनु लिएर सुलोचनालाई दिँदै भने, लौ के मगाउने हेर्नुहोस् डाक्टर साहब, सुलोचनाले दुई तिन आइटम छानेर भनिन्। म त यही खान्छु, तपाईँ नि? प्रकाशले पनि सुलोचनाले छाने के कुरा मगाउन भने बेहरा अर्डर लिएर गयो। अरू के छ त खबर डाक्टर साहब? प्रकाशले हाँसेर सोधे। ठिक छ, सुलोचनाले लामो सास फेरेर भनिन्। किन तपाईँको मुड अफ भएको जस्तो छ नि? प्रकाशले सोधे। होइन डाक्टर साहब, ठिक छ, सुलोचनाले भनिन्। तपाईँ डाँटिरहनु भएको छ, के भयो भन्नुहोस् न? प्रकाशले सोधे। सुलोचना केही नभनी एकटकले प्रकाशको अनुहार हेरिरहन्। उनको आँखामा आँसु भरिएको थियो। के भयो भन्नुहोस् न सुलोचनाजी? डाक्टर प्रकाशले फेरि सोधे। जीवन यस्तै हो डाक्टर साहब, जीवनमा शान्ति कहिले पनि पाइँदो रहेनछ, सुलोचनाले लामो सास फेरेर भनिन्। भन्नुहोस् न त, हामीले पनि केही गर्न सक्छौँ कि? प्रकाशले भने। सुलोचनाले प्रकाशको हात समातेर सुमसुम्याउँदै भनिन्। प्रकाश, म तपाईँलाई भित्रैदेखि चाहन्छु, मेरो जीवन केवल तपाईँले मात्र बचाउन सक्नुहुन्छ। प्रकाशलाई आकाशबाट खसे चाहिँ लाग्यो। सुलोचना भने प्रकाशको हात सुमसुम्याउँदै रहिन्। आफ्नो हातले सुलोचनाको हात पछ्याउँदै प्रकाशले भने, सुलोचनाजी म तपाईँको कहिले पनि हुन सक्दिनँ, म त अर्कैको भइसकेँ, म अरूलाई नै चाहन्छु, मैले आफ्नो जीवन अरूलाई नै अर्पिसकेको छु, मैले तपाईँलाई कहिले पनि त्यो दृष्टिले हेरिनँ र सोचिनँ पनि। सुलोचनाले एकपटक प्रकाशलाई खुब घुरेर हेरिन् र सारीको सबकोले आँसु पुछेर जुरुक्क उठेर त्यहाँबाट हिँडिन् केही नभनिकन। प्रकाश सुलोचनाको त्यो व्यवहार देखेर छक्क परे र केही बेर सोचेर त्यहाँबाट उठेर घरतर्फ लागे। डाक्टर प्रकाश र सम्झनाको विषयमा अब सबैतिर चर्चा चलिसकेको थियो। एक कान दुई कान गरी सम्झनाको आमाको कानमा पनि सम्झना र प्रकाशको विषयमा सबै कुरा पर्यो। आफ्नी छोरीको यस्तो कुरा सुनेर सम्झनाकी आमाले दारा नकिटेकी पनि होइनन्। उनलाई आकाशबाट खसेको जस्तो भान भयो। उनी सरासर सम्झनाका बाबु करसाब कहाँ गइन्। करसाब तमाकु तानिरहेका थिए। रानी साहेबको आजको मुड देखेर उनलाई अचम्म लाग्यो र तमाकु तान्दै सोधे, आज तिमीलाई के भयो? किन यस्तो राक्षसनीको जस्तो अनुहार बनाएको? के भएन के भएन, हजुरलाई त केही भएको छैन, कोठामा बस्यो पुगिहाल्यो नि, कालो मुख लगाएर सम्झनाकी आमाले भनिन्। अरे बाबा के भयो, पहिला कुरा त भन, करसाहेबले सोधे। सम्झनाको बिहे गरिदिनु पर्यो, सम्झनाकी आमाले भनिन्। होइन, आज एकाएक सम्झनाको बिहेका बारेमा कुरा कसरी आयो? अब सम्झना ठुली भइसकी, बिहे गरिदिनु परेन त, सम्झनाकी आमाले भनिन्। अहिले के हतार भएर पढ्छु भनेकी छ, पढ्न देऊ न, के भयो? करसाहेबले भने। पढ्छे अब, हजुरलाई केही थाहा छैन, चाँडै सम्झनाको बिहेको बन्दोबस्त गर्नु पर्यो, नत्र भने, बिचैमा कुरा छोडेर सम्झनाकी आमाले भनिन्। के नत्र भनेको तिमीले? केही आश्चर्य माने चाहिँ गरेर साहेबले सोधे। बिहे नगरिदिए अब हजुरकी छोरी भागेर जान्छे, अनि हजुरको इज्जतमा कस्तो किसिमको धक्का लाग्ने होला, रानी साहेबले भनिन्। के भयो भन न, किन यसरी कुरा चपाएर भनेकी तिमीले? कर साहेबले भने। के कुरा पचाउनु, हजुरकी छोरी सम्झना आजकल हजुरकै नेवार डाक्टर, नाम पनि के हो रे त्यो मोराको,
त्योसँग तीन रात घुम्छे रे। घुम्ने मात्र हो र उसको घरमा समेत जान्छे रे। कस्तो कुरा सुन्नु पर्यो यो कानले पनि। हरे राम, सारा इज्जत अब पानीमा मिल्ने भयो। टाउकोमा दुवै हात राखेर रानी साहेबले भनिन्, केही बेर सोचेर कर साहेबले हुक्काको नली फ्याँक्दै सोधे, तिमीलाई यो कुरा कसले सुनायो? मैले सुन्नुपर्छ र सारा ठाउँमा गनाइसक्यो, सम्झनाकी आमाले भनिन्। केही बेर सोचेर सम्झनाका बाबुले भने, यो त साह्रै खराब भयो, त्यो नेवार बच्चाको यत्रो हिम्मत। कुन्नी, मलाई के थाहा त, रानी साहेबले भनिन्। मैले कहिले पनि सोचेको थिइनँ कि प्रकाश यति बदमास छ भनेर। बडो बदमास रहेछ त्यो त, औँलो दिँदाखेरि डुडुलको निल्न खोज्ने, सम्झनाको बाबुले भने। गुन्डालाई चिन्न सक्नुपर्छ, मुफ्तमा डाक्टर पाएँ भनेको स्वाद अहिले पाइयो कि पाइएन, सम्झनाकी आमाले भनिन्। चुप लाग तिमी, मनमा जे आयो त्यही भन्ने, अलि झर्केर कर साहेबले भने। सम्झनाकी आमा चुप लागिन्, केही पनि बोलिनन्। धेरै बेर सोचेर कर साहेब बोले, सम्झना कहाँ छे? आएकी छैन, नेवारसँग नै घुम्न गएकी ओली, सम्झनाकी आमाले भनिन्। भइगयो, त्यसलाई मैले जानेको छु, कर साहेबले भने। यति चाँडै हजुरले यस्तो रिस उठाउनु हुँदैन, जम्मै कुरा बुद्धि पुर्याएर गर्नुपर्छ, रानी साहेबले भनिन्। कर साहेब चुप लागे। यत्तिकैमा सम्झना बाहिरबाट आइपुगिन्। सम्झना कोठामा जान मात्र लागेकी थिइन्, कर साहेब बोले, सम्झना यहाँ आऊ त। सम्झना बाबुको कोठाभित्र पसिन् र भनिन्, किन बुबा, तिमी यति बेर कहाँ गएर आएको? कर साहेबले सोधे। साथी कहाँ पढ्न गएकी थिएँ, सम्झनाले भनिन्। बस् न, सम्झनाकी आमाले भनिन्। नानी, अब तिमी ठुली भइसक्यौ, अब हामीले तिम्रो बिहे गरिदिने विचार गरेका छौँ, अहिले हामी यही कुरा गरेर बसेका, सम्झनाका बाबुले भने। म अहिले बिहे गर्दिनँ बुबा, पढ्छु, सम्झनाले भनिन्। किन नगर्ने र, असल गेटा माग्न आएका छन्, सम्झनाकी आमाले भनिन्। म अहिले बिहे गर्दिनँ भनेर हजुरलाई कतिचोटि भनिसकेँ, सम्झनाले भनिन्। तिम्रो कोही छ त केटो बिहे गर्न? कर साहेबले सोधे। कोही छैन, सम्झनाले बिस्तारै भनिन् टाउको निहुराएर। सब कुरा मलाई थाहा छ, तिमीले ढाँट्नु पर्दैन हामीलाई, कर साहेबले रिसाएर भने। को छ, मर्जी होस्, सम्झनाले बाबुलाई पुलुक्क हेरेर भनिन्। डाक्टर होइन त्यो नेवार, कर साहेबले भने। सम्झना चुप लागिन्, केही बोलिनन्। भन न, किन चुप लागेको? सम्झनाको बाबुले फेरि सोधे। थाहा रहँदै रहेछ त हजुरलाई, फेरि किन सोधेको? सम्झनाले बिस्तारै भनिन्। बाघ गर्जे चाहिँ गरेर सम्झनाका बाबु बोले, लाज छैन तिमीलाई यस्तो कुरा गर्न? एउटा नेवारको बच्चोसँग बिहे गर्ने, बाबुबाजेको इज्जत फ्याँक्ने, कत्रो हिम्मत तिम्रो! मानिसले के भन्लान्, समाजले के भन्ला? तिमीले बाबुआमाको इज्जत पानीमा मिलाउन लागे होइन बुबा? यो समाजले गर्दा कतिको जिन्दगी बर्बाद भइसक्यो, सम्झनाले भनिन्। तिमी बढ्ता कुरा नगर, यस्तो इज्जतमा धक्का मारेर बाँच्नुभन्दा बरु मर्न निको, हिसाएर सम्झनाका बाबुले भने। बाबुले ठिकै मर्जी भएको हो नानी, सम्झनाकी आमाले भनिन्। सबै ठिक हो मुमा, सम्झनाले सर्किएरे भनिन्। तिमी बढ्ता कुरा नगर सम्झना, अब भोलिदेखि तिम्रो पढाइ बन्द, घुमघाम बन्द, घरबाट बाहिर निस्कन पाउने छैनौ तिमी, कसैसँग भेटघाट गर्न पाइने छैन, बुझ्यौ? सम्झनाका बाबुले भने। सम्झना केही नबोली त्यहाँबाट जुरुक्क उठेर आफ्नो कोठामा गई ढोका बन्द गरिन् र ओछ्यानमा पल्टेर खुब रुन थालिन्। सम्झना त्यो रातभरि सुत्न सकिनन्, रोइरहिन्, कल्पिरहिन्। भोलिपल्ट पनि हालत त्यही नै जारी रह्यो। पर्सिपल्ट कुनै किसिमले सम्झना घरबाट निस्किन् र एउटा ट्याक्सीमा बसेर सिधै अस्पतालमा पुगिन्। धेरै बेरको प्रयासपछि सम्झनाले प्रकाशलाई भेटिन्। एकाएक अस्पतालमा सम्झनालाई अँध्यारो मुखमा देखेर प्रकाशले आश्चर्य मान्दै सोधे, कताबाट सम्झना तिमी? हिजो तिमीहरू सबै कहाँ थियौ? अनि मुख किन अँध्यारो तिम्रो? केही भएको छैन प्रकाश, आज हिँड, तिमी कहाँ नै जाउँ अहिले नै, सम्झनाले भनिन्। किन, के भयो? प्रकाशले सोधे। पहिले हिँड अनि सबै कुरा उहीँ नै भनौँला, सम्झनाले भनिन्।
प्रकाशले केही कुरै बुझ्न सकेनन् र केही बेर पछि भने, एकैछिन पख त, तिमी यहीँ बस, म त्यहाँ भनेर आउँछु। यति भनेर प्रकाश एउटा कोठामा पसेर केही क्षणमै सम्झना भएको ठाउँमा आइपुगे। दुवैजना कार चढेर प्रकाशको घरतर्फ लागे। केही बेरमै कार प्रकाशको घरभित्र पसेर रोकियो र दुवै ड्रइङ रुममा गएर बसे। के भयो तिमीलाई आज? प्रकाशले सम्झनाको हात समातेर भने। सम्झना केही नबोली प्रकाशको हात समातेर सुक्क सुक्क रुन थालिन्। प्रकाशले सम्झनाको पिठ्यु मुसार्दै भने, आखिर के भयो आज तिमीलाई? म तिमीलाई छोड्न सक्दिनँ प्रकाश, मेरो बुबा मुमाले तिमीसँग बिहे गर्न नदिने रे। यति भनी सम्झना प्रकाशको छातीमा आफ्नो टाउको राखेर रा फेरि रुन थालिन्। एकाएक यस्तो कुरा कसरी आयो सम्झना? प्रकाशले सोधे। हो प्रकाश, तिमीसँग मेरो जात मिल्दैन अरे, मेरो बिहे अरूसँगै गरिदिने अरे। प्रकाशको छातीमा आफ्नो हात सुमसुम्याउँदै भनिन् सम्झनाले। ठिकै छ, बिहे गर न त बुबामुमाले भनेको ठाउँमा, प्रकाशले जिस्काएर भने। तिमी पनि त्यसो भन्ने, तिमी सिवाय म कसैसँग पनि बिहे गर्न सक्दिनँ, अरूसँग बिहे गर्नु पर्यो भने विष खाएर मरिदिन्छु, सम्झनाले रुँदै भनिन्। के यस्तो पागल कुरा गरेकी तिमीले? मैले त ठट्टा पो गरेको, प्रकाशले सम्झनाको गाला मुसार्दै हाँसेर भने। यो समाज यस्तै रहेछ, यहाँ कसैलाई बाँच्ने अधिकार रहेनछ। जे होस् प्रकाश, कसैसँग मेरो बिहे गरिदिए भने या मलाई केही भयो भने तिमीलाई जे मन परे पनि गर्नु, तर मेरो सम्झना सधैँ अटुट रहोस्, सम्झनाले रुँदै भनिन्। आज तिमी यस्तो कुरा किन गरिरहेकी छौ सम्झना? मेरो त दिमागमा केही चढ्न सकेन, प्रकाशले सम्झनाको हात समातेर भने। मेरो इच्छा तिमीलाई भनेकी हुँ, त्यति मात्रै, सम्झनाले भनिन्। आज तिम्रो मुड ठिक छैन, अब घर जाऊ, भोलि कुरा गरौँला, सम्झनालाई उठाउँदै प्रकाशले भने। मैले भनेको कुरा मान है त, प्रोमिस गर मान्छु भनेर, सम्झनाले प्रकाशको हात आफ्नो छातीमा राखेर भनिन्। भन्दैछु, भोलि सबै कुरा गरौँला। अर्को कुरा, तिमीले भनेको मैले कहिले मानेको छैन र? प्रकाशले सम्झनाको गालामा हल्का मही खाएर भने। सम्झनाले पनि त्यसै गरिन् र केही बेरपछि सम्झना त्यहाँबाट घरतर्फ लागिन् गरौमन लिएर। यता सम्झनाका बाबुआमा सम्झनाको लागि केटोको खोज तलास गर्न लागे। धेरै केटाहरूको विषयमा सोधपुछ भएपछि एउटा लगनको राणा केटो नै उपयुक्त ठाने सम्झनाका बाबुआमाले। एक दिन सम्झनाका बाबुआमाले केटोको बारेमा सबै कुरा सुनाए। सम्झनाले बिहे गर्न केही गरे पनि मानेनन्। सम्झनाका बाबुले खुबै रिसाएर सम्झनासँग भने, त्यसो भए तिम्रो इच्छा पुर्याउनको लागि तिम्रा बाबुआमालाई पहिले मार, अनि तिमी जे गर्न मन लाग्छ गर, इज्जतमा दाग लागेको हामी हेर्न चाहन्नौ। हजुरहरूलाई मैले मारेर के फाइदा हुन्छ? हजुरहरू जे मर्जी हुन्छ म त्यसै गर्छु, यति भनेर सम्झना आफ्नो कोठामा गएर साह्रै रुन थालिन्। सम्झनाको स्वीकृति सुनेर उसका बाबुआमा दुवै खुब खुसी भए। भोलिपल्ट मौका छोपेर सम्झनाले प्रकाशको क्लिनिकमा फोन गरेर प्रकाशलाई भनिन्। प्रकाश, मेरो बिहे हुने भयो, केवल समाजको लागि, मेरो सम्झना सदा अटुट रहोस्, बस यति, सम्झनाले फोनको रिसिभर राखिदिइन्। सम्झना, सम्झना, प्रकाशले बोले फोनमा, फोनको रिसिभर राखिसकेको थियो त्यसैले प्रकाश बोलेको सम्झनाले सुनिनन्। प्रकाशले फेरि फोन गरे तर कसैले उठाएन। प्रकाशलाई आश्चर्य लाग्यो सम्झनाको कुराले। एक त उनले सम्झनाको कुरा पत्याएनन्, दोस्रो पत्याए पनि एक किसिमले उनलाई कता कता घृणा पनि लाग्यो सम्झनासँग। उनलाई आकाशबाट खसेझै लाग्यो र टाउकोमा हात राखेर सोच्न थाले अनेक कुरा। बेलुकी सम्झना आफ्नो कोठामा बसेर खुब रोइरहेन्। उनले प्रकाशको फोटो झिकिन् र छातीमा टाँसेर फेरि रुन थालिन्, अनि एउटा प्याडमा दुई चार लाइन लेखिन्। सम्झनाले यो सानो चिटलाई दोब्राएर आफ्नो छातीमा राखिन्, अनि उनले बाथरुममा गएर आफ्नो अनुहार एकपल्ट हेरिन्। दुई चार थोपा आँसु छरे, उनको आँखा नजिकैको डाल्फमा पुग्यो। उनले डाल्फको सिसी खोलिन् र बाथरुमबाट कोठामा निस्किन्, अनि प्रकाशको फोटोलाई एकटकले हेरेर छातीमा टाँसिन्, अनि आँखा चिम्लेर एक घुट्कामा डाल्फ पिइन् र ओछ्यानमा गएर पछारिन्।
भोलिपल्ट सम्झनाको कोठाको ढोका धेरै बेरसम्म नखोलिँदा ढोका फोरियो। सम्झनाको त्यो हालत देखेर उनका बाबुआमा रुन लागे। सम्झनालाई तुरुन्तै अस्पताल पुर्याइयो। बेहोस भएकी सम्झनालाई इमर्जेन्सीमा लगे। डाक्टरहरू जम्मा भए। डाक्टर प्रकाश पनि केही बेरमै त्यहाँ आइपुगे। सम्झनाको बाबुआमालाई देखेर प्रकाशको मन ठक्क फुल्यो। प्रकाश, सम्झनालाई बचाऊ, मलाई ठुलो गुण लाग्नेछ, मबाट ठुलो गल्ती भयो, प्लिज मेरो छोरीलाई बचाऊ, सम्झनाको बुबाले भने। प्रकाश केही नबोली हत्तपत्तभित्र पसे। सम्झनालाई बचाउन प्रकाश 36 घन्टा लडे तर सकेनन्। एउटी नर्सले सम्झनाको छातीमा भएको सानो चिट प्रकाशलाई दिइन्। प्रकाशले पढे त्यो सानो चिट अनि उनका आँखाबाट आँसुका थोपा भर्र छरे। सम्झनाले अटुट सम्झना छोडेर गई। त्यो सानो चिटमा लेखिएको थियो, मेरो प्रकाश, समाज यस्तै रहेछ। यो समाजले कतिको ज्यान लिएर ज्वलन्त उदाहरण दिइसके पनि यसको अनुसरण कसैले गरेन। जे होस्, म तिमी सिवाय अरू कसै के हुन सक्दिनँ। अटुट सम्झना रहोस्, बस यति, अनि सदाको लागि बिदा, अभागिनी सम्झना।